सभामा उपस्थित हुनुभएका आदरणीय अध्यक्षज्यू उपाध्यक्षज्यू वडा अध्यक्षज्यूहरू कार्यपालिका सदस्यज्यूहरू एवं सभाका सदस्यज्यूहरू यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार गर्न चाहन्छु। सर्वप्रथम आजको गाउँसभा निर्धारित समयभन्दा केही ढिला हुन गएकोमा यहाँहरू सम्पूर्णप्रति क्षमा प्रार्थी छु। आजको गाउँसभाको कार्यक्रमलाई हामीले विगतमा जस्तै उद्घाटन सत्र र बन्द सत्र गरी तयारी गरेका छैनौँ। हाम्रो गाउँसभा सञ्चालन कार्यविधि अनुसार एकमुष्ट रूपमा आजको कार्यक्रमलाई तयारी गरेका छौँ। कार्यविधि अनुसार अध्यक्षज्यूबाट कार्यक्रम प्रारम्भ भई अध्यक्षज्यूबाट नै समापन हुने हाम्रो जुन कार्यविधि छ सोही कार्यविधिको आधारमा आजको गाउँसभा बैठक सम्पन्न हुनेछ। आज हामीले विगतका अभ्यासहरूभन्दा केही फरक रूपमा हाम्रो अभ्यासलाई अगाडि बढाउँदैछौँ। हामीले यो विगत पाँच वर्षमा गाउँपालिकाले आर्थिक सर्वेक्षण भनेर प्रस्तुत गरेनौँ। अहिले हामी प्रथम पटक गाउँपालिकाको आर्थिक विषयवस्तुहरू कस्ता छन्, आर्थिक परिसूचकहरू कस्ता छन् भन्ने विषयवस्तुहरूलाई पनि जोडेर आर्थिक सर्वेक्षण प्रथम पटक आर्थिक सर्वेक्षण तयारी गरेका छौँ। सोही अनुसार आजको गाउँसभा अगाडि बढ्नेछ। सर्वप्रथम आजको यो गाउँसभामा पानसमा दियो प्रज्वलन गरेर सभाको गरिमा बढाइदिनु हुन गाउँपालिकाका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो राघुगङ्गा गाउँपालिकाको 13 गाउँसभामा उपस्थित गाउँपालिकाका उपाध्यक्षज्यू, प्रशासकीय प्रमुखज्यू, वार्ड अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण कर्मचारी मित्रहरूमा मेरो व्यक्तिगत तर्फदेखि र गाउँपालिकाको तर्फदेखि हार्दिक हार्दिक नमस्कार। सबैलाई म स्वागत गर्न चाहन्छु र म सर्वप्रथम आर्थिक विधेयक पढेर यहाँ सुनाउन चाहन्छु, आर्थिक सर्वेक्षण पढेर सुनाउन चाहन्छु। राष्ट्रिय रूपमा फैलिएको COVID-19 महामारीका कारण सन् 2020 मा प्राय सबै मुलुकहरूको अर्थतन्त्र
सहित विश्वको अर्थतन्त्र सुकुञ्चित हुन पुग्यो खोपको उपलब्धता सँगै विश्वमा आर्थिक सामाजिक गतिविधिहरूमा केही सामान्यता आएपछि आर्थिक क्रियाकलापहरू उल्लेख हुन सकेनन् फलस्वरूप विश्वको आर्थिक विकास 3.6% मात्र हुने प्रतिशत अन्तर्राष्ट्रिय मुद्रा कोषले गरेको छ कोभिड 19 को प्रभावका प्रभावमा क्रमशः सुधार हुँदै गएको कारण नेपालको अर्थतन्त्र 5.84% हुने अनुमान अर्थ मन्त्रालयको छ गत आर्थिक वर्षमा यसको दर 4.24% रहेको थियो चालु आर्थिक वर्ष 2078-79 कृषि उद्योग र सेवा क्षेत्रको कुल मूल्य अभिवृद्धि क्रमशः 2.3, 8.1 र 6.6% वृद्धि हुने अनुमान छ भने कृषि क्षेत्रको वृद्धि दर 23.9% रहेको छ रघुगुङ्गा गाउँपालिकाको गत आर्थिक वर्षको कुल चालु खर्च रु 24,87,70,000 पुँजीगत खर्च रु 10,06,09,000 रहेकोमा यस वर्षको पहिलो 10 महिनामा क्रमशः रु 18,32,60,000 र रु 5,85,39,000 रहेको छ भने हालसम्मको रघुगङ्गा गाउँपालिकाको अर्थतन्त्र मुख्यत राष्ट्रिय अर्थतन्त्रको सूचकहरू जस्तै स्तरमा रहेको पाइन्छ आन्तरिक स्रोतको न्यूनताको कारण वित्तीय हस्तान्तरणमा निर्भर रहेकोले राष्ट्रिय अर्थतन्त्रसँग मिल्दोजुल्दो देखिन्छ गाउँपालिकाको गत आर्थिक वर्षमा आर्थिक विकास खर्च रु 1,57,59,000 सामाजिक विकास तर्फ रु 18,84,71,000 पूर्वाधार विकास तर्फ रु 7,77,77,000 खर्च भएकोमा यस वर्षको पहिलो स्थानीय अर्थतन्त्रका प्रमुख चुनौतीहरू स्थानीय स्तरमा ठुला विकास आयोजना तथा परियोजनाहरू बन्न नसक्नु र बनेका योजनाहरूका लागि आवश्यक बजेट विनियोजन हुन नसक्नु आन्तरिक स्रोतको न्यूनता तथा वित्तीय हस्तान्तरणमा आधारित अर्थतन्त्र परम्परागत खेती प्रणाली औद्योगिक क्षेत्रको गणना हुन नसक्नु जस्ता समस्या तथा चुनौतीहरू रहेका छन् स्थानीय अर्थतन्त्रलाई सबल बनाउन सर्वपक्षीय स्थानीय पूर्वाधारको विकास पर्यटन पूर्वाधारको विकास निर्वाहमुखी कृषिलाई
व्यवसायिक बनाउने कार्यहरू सामाजिक सशक्तिकरण र स्वरोजगारी सृजना गर्ने कार्यहरू तय गर्नुपर्ने देखिन्छ आर्थिक सर्वेक्षण पेश गर्दछु आजको यस गरिमामय तथा सार्वभौम सभामा उपस्थित सदस्यज्यूहरू नेपाली जनताको त्याग तपस्या र बलिदान पश्चात प्राप्त उपलब्धिलाई रक्षा गर्न संस्थागत गर्न तथा आर्थिक समृद्धिको सपना पूरा गर्न हामी आफैले चुनेको शासन व्यवस्थाको अभ्यास गर्दै आज हामी यस गरिमामय सभामा उपस्थित भएका छौँ नेपालको संविधानको धारा 221 ले दिएको स्थानीय तहको व्यवस्थापकीय अधिकारको प्रयोग गर्दै संविधानको अनुसूची 8 मा व्यवस्थित एकल अधिकार र अनुसूची 9 मा व्यवस्थित साझा अधिकारका क्षेत्रमा कानून निर्माण गर्न पाउने गहन जिम्मेवारी पूरा गर्न आज हामी रौगुङ्गा गाउँपालिकाको गरिमामय गाउँ सभामा उपस्थित भएका छौँ आज मिति 2079 3 महिना 10 गते यस गाउँ सभामा उपस्थित हुनुभएका गाउँसभाका सदस्यज्यूहरू राजनीतिक दलका प्रतिनिधि प्रत्यक्ष गाउँसभाका सदस्यहरू प्रमुख प्रशासकीय अधिकृत गाउँपालिकाका कर्मचारीहरू पत्रकार एवं उपस्थित सम्पूर्ण महानुभावहरू स्थानीय सरकार प्रमुखको रूपमा रौगुङ्गा गाउँपालिकाको आर्थिक वर्ष 2079-80 नीति तथा कार्यक्रम यस सम्मानित सभा समक्ष प्रस्तुत गर्ने अवसर पाउँदा गर्वको अनुभूति रहेको छ स्थानीय तहको दोस्रो निर्वाचन सफलतापूर्वक सम्पन्न गर्ने नेपाल सरकार निर्वाचन आयोग सबै राष्ट्र सेवकहरू प्रक्रियामा संलग्न सबै राजनीतिक दलहरू र आम नागरिकप्रति धन्यवाद व्यक्त गर्दछु स्थानीय तहको प्रथम कार्यकाल सफलतापूर्वक सम्पन्न गर्दै गाउँपालिकाको सर्वाङ्गीण विकासमा पुर्याउनु भएको योगदानका लागि गाउँपालिकाका पूर्व जनप्रतिनिधिज्यूहरूलाई उच्च कदर गर्दछु सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्याससम्म आउने क्रममा जीवन उत्सङ्ग गर्न हुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु राष्ट्रियता लोकतन्त्र र जनजीविकाको आन्दोलनमा अगुवाई गर्नुहुने सम्पूर्ण अग्रजहरूको योगदानको उच्च सम्मानसहित स्मरण गर्दछु 2 वर्षदेखि विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को कारणले ज्यान गुमाएका सम्पूर्ण व्यक्तिहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दछु तीन तहको सरकार बीचको सहकार्य समन्वय र सह अस्तित्वको सिद्धान्त अनुसार नेपाल सरकार र प्रदेश सरकारले प्रस्तुत गरेको दिगो विकासको लक्ष्यप्रति प्राप्तिसहितको नीति तथा कार्यक्रमलाई मध्यनजर गर्दै र कोभिड-19 महामारीको भेरिएन्ट सहितको सङ्क्रमणले समग्र अर्थतन्त्र र कार्यप्रणालीलाई शिथिलताको चपेटामा पारेको जोखिमपूर्ण र चुनौतीपूर्ण अवस्थाबाट केही सामान्य अवस्थातर्फ आउँदा स्थानीय अर्थतन्त्रलाई राष्ट्रिय अर्थतन्त्रसँग आबद्ध गर्दै आर्थिक समुन्नतिको आधार तयार पार्ने गरी नीति तथा कार्यक्रम तर्जुमा गरेको छु
गाउँ सभाका सदस्यज्यूहरू विकासमा निश्चित उद्देश्य हासिल गर्न अपनाइने रणनीति समय क्रियाकलापहरू र साधन स्रोतको संयोजन गरी योजनाबद्ध विकासको सुरुवात गर्न हाम्रो प्रथम पञ्चवर्षीय योजना 2076-77 देखि 2080-81 तर्जुमा भई कार्यान्वयनमा रहेको छ। सोही पञ्चवर्षीय योजनाले मार्गनिर्देश गरेका विषयहरूलाई प्राथमिकतामा राखेको छु। कोभिड महामारीको रोकथामका लागि लक्षित जनसङ्ख्याको 88% 8902 जना 8200 जनालाई पहिलो मात्र र 78.71 7930 जनालाई पूर्ण मात्र र 66.2 6699 जनालाई अतिरिक्त मात्र समेतको खोप लगाइएको छ। कोभिड-19 को रोकथाम नियन्त्रण र उपचारका लागि कोभिड-19 अस्थायी अस्पतालको सञ्चालन गरिएको थियो। आगामी दिनमा पनि महामारी नियन्त्रण तथा विपद व्यवस्थापनका लागि विशेष ध्यान दिइने छ। उच्च कार्यसम्पादन एवं लगनशीलताका साथ सुस्त सेवा प्रवाह मार्फत स्थानीय सरकारका प्राथमिकता र कार्यक्रमलाई नागरिक समक्ष पुर्याउन कर्मचारी वर्गबाट भएको सकारात्मक भूमिका उल्लेखनीय रहेको छ। गाउँपालिकाको रणनीति सडकको रूपमा रहेको गलेश्वर महाफाट तङनाम दर्मिजा चिङखोला कुइनी मङ्गले सडकलाई निजी क्षेत्रसँगको सहकार्यमा सदरमुकामसँग छोटो र सिधा मार्गबाट जोडिएको छ भने स्तर उन्नतिका लागि सार्वजनिक निजी साझेदारीमा काम भइरहेको छ। दङनाम चिङखोला सडकका लागि तयार भएको विस्तृत योजना परियोजना प्रतिवेदनका आधारमा उक्त कार्य भइरहेको छ। भगवती मैदान वडा कार्यालय बेखोला बादुक टिप्ल्याङ सडक मैदान थापाटोल रुइसे सडक पाहापानी रायपुर घ्याँची खर्क सडक झिँ टोड्के सडक झिँ पाहापानी सडक निर्माण गर्नका लागि सडकको विस्तृत परियोजना प्रतिवेदन तयारी गरिएको छ। गाउँपालिकाभित्र सञ्चालित जलविद्युत आयोजनाको समन्वयमा वडा नम्बर 5 र 6 गाउँपालिका केन्द्रसम्म जोड्नका लागि तथा चिङखोलाका 2 बस्तीलाई जोड्नका लागि पक्की पुल निर्माण गरिएको छ। गाउँपालिकाको वडा नम्बर 7 चिङखोलालाई महिला मन्त्री र लैङ्गिक मन्त्री संरचना सहितको गण्डकी प्रदेशकै नमुना गाउँमा रूपान्तरण गर्न र सो क्षेत्रका बालबालिका महिला गरिब सुकुम्बासी दलित जनजाति तथा ज्येष्ठ नागरिकहरूको सशक्तिकरणका लागि बहुआयामी नमुना ग्रामको विस्तृत परियोजना प्रतिवेदन तयार गरी बहुआयामी नमुना ग्रामको रूपमा घोषणा गर्नका लागि नेपाल सरकार समक्ष पेश गरिएको छ। सो अनुसार विभिन्न सिपमूलक तालिमहरू सञ्चालन भइरहेका छन्। विश्व मानवचित्रमा पर्यटकीय क्षेत्रका रूपमा सुपरिचित नेपाल र म्याग्दी जिल्लाभित्र रहेको यस गाउँपालिकालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउनका लागि धार्मिक पर्यटकीय भाषिक सांस्कृतिक महत्त्वका क्षेत्रहरूको संरक्षण विकास तथा विस्तारका लागि विशेष पहल गरिएको छ। गाउँपालिकामा ऐतिहासिक पुरातत्व सांस्कृतिक धार्मिक पर्यटकीय आर्थिक प्राकृतिक रूपले महत्त्वपूर्ण क्षेत्र स्थान वा कलालाई संरक्षण गर्ने नीति अनुरूप चिङखोलालाई सांस्कृतिक र रुइसे तथा टोड्केलाई पर्यटकीय क्षेत्रको रूपमा घोषणा गरिएको छ। आन्तरिक तथा
बाह्य पर्यटन प्रबन्धन गर्नका लागि गलेश्वर रुइसे डाँडा धौलागिरी आइसफल रिखार मालिका टोड्के पर्यटन पदमार्ग निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन तयार गरी बजेट माग गरिएको छ। टोड्केमा उच्च उच्चै खेल मैदान निर्माणको सुरुवात गरिएको छ। पदमार्ग र पार्क निर्माण गरिएको छ। आफ्नो कार्य सञ्चालन गर्दा लागत न्यूनीकरण स्रोत साधनको अतिकतम उपयोगको लागि यस गाउँपालिकाले नेपाल सरकार तथा प्रदेश सरकारसँग साझेदारी एवं संयुक्त व्यवस्थापनमा वृहत पूर्वाधार निर्माण लगायतका कार्य गर्दै आएको छ। गाउँपालिकाभित्र औद्योगिक ग्राम निर्माणका लागि प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन र विस्तृत परियोजना प्रतिवेदन तयार गरी प्रदेश सरकार समक्ष पेश गरिएकोमा प्रदेश सरकारबाट औद्योगिक ग्राम स्थापनाका लागि सङ्घीय सरकार समक्ष सिफारिस भएको छ। रघुङ गाउँपालिका समग्र जनता गाउँपालिकाका समग्र जनतालाई स्थानीय सरकारको जनमैत्री सेवालाई सरल तथा सहज तरिकाले जनता समक्ष पुर्याउनका लागि स्थानीय समुदायले निशुल्क उपलब्ध गराई गाउँपालिकाको खर्चमा समाउने उकाहने लगायतका कार्य गरी व्यवस्थापन गरिएको जग्गामा कार्यालय भवन सञ्चालन गरिएको छ। गाउँपालिकाले प्रदान गरेको जनताकै सेवा जनता मैत्री सेवालाई विस्तार गर्ने क्रममा विभिन्न शीर्षकमा लगाइएको करबाट जम्मा भएका राजस्वको चुहावट रोक्न राजस्व प्रणालीलाई व्यवस्थित तथा प्रविधि मैत्री बनाएका बनाउनका लागि राजस्व सफ्टवेयर जडान गरिएको छ। जस्तै योजना प्रणालीलाई व्यवस्थित बनाउन योजना व्यवस्थापन सफ्टवेयर जडान गरिएको छ। जनताको नजिकमा रहेको सेवा प्रवाह गर्दै शासन व्यवस्थालाई जनता समक्ष समन्वयिक तरिकाले पुर्याउने माध्यमका रूपमा रहेको स्थानीय सरकार विधि विधायकी र न्यायिक तिनै अधिकार प्रयोग गर्न सक्षम हुँदै आइरहेको छ। स्थानीय सरकारको सुशासन विकास र समृद्धिको लागि हामीले 57 वटा महत्त्वपूर्ण ऐन नियम निर्देशिका कार्यविधि र मापदण्ड जारी गरी कार्यान्वयनमा ल्याएका छौँ। वैकल्पिक चिकित्सा र आयुर्वेदप्रति जागरण ल्याउन आयुर्वेद प्रबन्धन कार्यक्रम सम्पन्न गरिएको छ। वार्षिक रूपले विभिन्न अशक्त र असहाय अवस्थामा रहेका असहाय एकल महिला अपङ्गता भएका बालबालिका आफ्नो हेरचाह आफै गर्न नसक्ने कडा तथा असाध्यै रोग लागेका दीर्घरोगीहरू विभिन्न प्रकृतिका विषयहरूबाट पीडित व्यक्तिहरूलाई विशेष सम्बोधन गरिएको छ। गाउँपालिका अध्यक्ष सुकुम्बासी व्यवस्थापन तथा आवास सुधार कार्यक्रम सञ्चालन गर्न सो सम्बन्धी छुट्टै कार्यविधि निर्माण गरी गाउँपालिकाभित्र रहेका सुकुम्बासी घरबारविहीन कच्ची टिन र खरले छाएका घर तथा शौचालयविहीन घर परिवारलाई सहायता प्रदान गरिएको छ। साथै सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत 137 वटा घरलाई सुरक्षित आवासको रूपमा विकास गरिएको छ। खाद्य तथा पोषण सुरक्षामा टेवा पुर्याउने पकेट विकास कार्यक्रम तथा अनुदानमा आधारित विविध कृषिजन्य सामग्री बिउ बिजन वितरण गरी कृषिमा आधुनिकीकरण गर्न प्रयत्न गरिएको छ। मिनी टेलर थ्रेटर च्याप कटर कुटानी पिसानी मिल टनेल स्प्रेस जस्ता यन्त्र तथा
सामग्रीहरू वितरण गरी कृषिलाई आधुनिकीकरण र व्यवसायीकरण गरिएको छ। सबै रोजगारी सृजनाको लागि सिपमूलक तालिम प्रदान गरिएको छ। गाउँपालिका भवनका सबै माध्यमिक विद्यालय र स्वास्थ्य चौकीहरूमा इन्टरनेट विस्तार गरिएको छ। आगामी अबमा सबै विद्यालय तथा टोल स्तरमा समेत इन्टरनेट विस्तार गर्ने कार्यक्रम रहेको छ। घर घरमा स्नातक टोल टोलमा प्राविधिक वडा वडामा स्वास्थ्य केन्द्र बस्ती बस्तीमा ज्येष्ठ नागरिक क्लब नदी किनार र प्रति जमिनमा सार्वजनिक उद्यान निर्माण गर्ने नीतिलाई निरन्तरता दिएको छ। गाउँ सभाका सदस्यज्यूहरू मानवीय क्षमता विकास तथा पूर्वाधार निर्माण उद्यमशीलता र रोजगारी वृद्धि स्थानीय नेतृत्व विकास दिगो विकास प्रभावकारी सेवा सेवा प्रवाह र कानुनी शासनको प्रत्याभूतिलाई प्राथमिकतामा राख्दै समृद्ध रघुगा गङ्गा खुसी रघुगावासी मूल नारा सहित समृद्ध नेपाल खुसी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई पुरा गर्नका लागि नीति तथा कार्यक्रम केन्द्रित छन्। मानव पुँजी निर्माण र रोजगारी सृजना उत्पादन र उत्पादकत्व वृद्धि पूर्वाधार निर्माण दिगो विकास र पर्यावरणीय सन्तुलन सेवा प्रवाह सुदृढीकरण र सुशासनलाई प्राथमिकतामा राखिनेछ। अब म गाउँपालिकाको आर्थिक वर्ष 2079-80 नीति तथा कार्यक्रम क्षेत्रगत रूपमा प्रस्तुत गर्दछु। प्राकृतिक स्रोत र साधन जल जमिन जङ्गल जडीबुटी परिचालनको व्यवस्थापन स्थानीय समुदायको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्नका लागि उत्पादनका साधनलाई साधनमाथि उत्पादनको पहुँच र स्वामित्व स्थापित गरिनेछ। आन्तरिक स्रोत बढाउन विज्ञहरू सहितको कार्यदल गठन गरी सेवा सम्भाव्यता अध्ययन स्रोत नक्साङ्कन तथा राजस्व सुधार कार्ययोजना बनाई कार्यान्वयन गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका करका दायरा फराकिलो बाँड्दै आन्तरिक आय वृद्धि गर्न कर तथा गैर कर राजस्वको अधिकतम परिचालन गर्ने नीति अवलम्बन गरिनेछ। कर सचेतना अभियान मार्फत कर तिर्नु नागरिकको दायित्व हो भन्ने भावना सिर्जना गराई नागरिकै अग्रसरतामा राजस्व संलग्न गरिनेछ। नेपालको संविधानको साझा अधिकार सूचीमा रहेका कर तथा गैर कर राजस्व तथा प्रदेशले तोके बमोजिम सङ्कलन गरी बाँडफाँड गर्ने व्यवस्थालाई निरन्तरता दिइन्छ। कृषिलाई स्थानीय आर्थिक वृद्धि र रोजगारीको प्रमुख सेवा सम्भावकका रूपमा विकास गरिनेछ। कृषि क्षेत्रलाई निर्वामुखी अवस्थाबाट आधुनिकीकरण विशिष्टीकरण यान्त्रिकीकरण औद्योगिकरण र व्यवसायीकरण गर्दै रूपान्तरण गर्ने लक्ष्य लिइनेछ। स्थानीय परिवेश अनुसारलाई पालिकालाई खाद्यान्नमा आत्मनिर्माण निर्भर बनाउनका लागि सहकारी सामूहिक तथा सार्वजनिक मोडलको कृषि फर्मको व्यवस्था स्थापना गरिनेछ। कृषि बिउ बिजनको सहज आपूर्ति कृषि सामग्री व्यवस्थापन रासायनिक मल व्यवस्थापन सामूहिक खेती र बजार पहुँचका लागि समूह तथा सहकारी प्रणालीलाई प्रोत्साहन दिइनेछ। गाउँपालिकामा रहेका वास्तविक
वास्तविक किसानहरुको परिचान र वर्गीकरणका लागि किसान सूचीकरण कार्य सम्पन्न गरी त्यसका आधारमा मात्र सेवा सेवा सुविधा उपलब्ध गराइनेछ साथै वित्तीय संघ संस्थाहरु मार्फत सहुलियतपूर्ण ऋण प्रदान गर्न पहल गरिनेछ सूचीकृत साना तथा सीमान्त किसानलाई समेत अनुदान र राहतमा समावेश गरिनेछ कृषि उपज वृद्धिका लागि जग्गा चकलाबन्दी मल तथा बिउ बिजनमा अनुदान कृषि यान्त्रिकीकरण माटो परीक्षण कीटनाशक तथा ढुडीनाशक औषधिको व्यवस्था बाँझो जमिनमा खेती गर्ने कृषकलाई प्रोत्साहन साना सिंचाईको प्रबन्ध गाउँपालिकाका हरेक वडामा एक वार्ड एक कृषि तथा पशु प्राविधिकको व्यवस्था कृषकका खेतीबारी र गोठमा किसान पाठशाला सञ्चालन गरिनेछ गुणस्तरीय खाद्यान्नमा सहज पहुँच र उपलब्धताको प्रत्याभूतिमा प्रतिभूतिका लागि गाउँपालिकाभित्र उत्पादन हुने सम्पूर्ण स्थानीय वस्तुहरूले तथ्याङ्क सङ्कलन गरिनेछ साथै बजारको पहुँच नपुगी उपयोगमा नआउने वस्तुहरू नाफासहितको प्रतिफल सुनिश्चित हुने गरी बिक्री गर्ने आवश्यकता प्रबन्ध गरिनेछ सम्भव भएका स्थानीय उत्पादनको न्यूनतम समर्थन मूल्य निर्धारण गरी बिचौलियाहरूको शोषणलाई न्यूनीकरण गर्ने तथा सार्वजनिक खरिद बिक्रीको प्रबन्ध गरिनेछ जलवायु परिवर्तनको अवसरलाई धान्न सक्ने वातावरण अनुकूल मैत्री स्थानीय बिउ बिजनको अनुसन्धान र विकासमा जोड दिइनेछ गाउँपालिकामा उत्पादन हुने सबै अन्नबाली तथा फलफुलहरूको सुनिश्चित भण्डार गरी बेमौसममा प्रयोग गर्न सकिने वातावरण निर्माण गर्न आवश्यक स्थानमा शीतगृह निर्माण गर्दै लगिनेछ पशुपालन तथा कृषि कार्यका लागि दीर्घकालीन योजना तयार गरी कृषि सडक तथा स्थानीय स्तरमा सिँचाइ प्रणालीको निर्माण गरिनेछ सङ्घ सरकारसँगको समन्वयमा राष्ट्रिय र स्थानीय महत्त्वका खाद्य तथा पोषण सुरक्षामा टेवा पुर्याउने बाली वस्तुको साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट क्षेत्र विकास कार्यक्रम सञ्चालन गरिनेछ चालु आवामा स्थापित धान आलु केरा पकेटलाई सम्बन्धित समूहलाई पूर्ण रूपमा हस्तान्तरण गरी समूहबाट नै निरन्तरता दिने व्यवस्था गरिनेछ साथै सुन्तलाको पकेट क्षेत्रलाई निरन्तरता दिने र आलुको नयाँ पकेट क्षेत्र निर्माण गरिनेछ खाद्य खाइन आलु कार्यक्रम सञ्चालन गरिनेछ यी अन्न बाली तथा फलफुलमा गाउँपालिकालाई आत्मनिर्भर बनाइनेछ जडीबुटीको प्रचुरता रहेका वडा नम्बर 7 र 8 लगायतका स्थानहरूमा संरक्षण तथा उपयोगको व्यवस्था गरिनेछ जडीबुटीको व्यावसायिक खेतीका लागि सम्भाव्यता अध्ययन तथा नक्साङ्कन गरिनेछ पशुपालनप्रति आकर्षण वृद्धि गर्न तथा पशुपालन पेसा अवलोकन गर्न अगालेका कृषकहरूलाई प्रोत्साहन गर्न प्रतिस्पर्धामा आधारित कार्यक्रमहरू मार्फत सहयोग गरिनेछ उत्पादन वृद्धि गरी दुध र मासुमा आत्मनिर्भर बनाउन भैँसी तथा बाख्राको नस्ल सुधार कार्यक्रमलाई प्राथमिकतामा राखिनेछ उन्नत नस्लका पशु उत्पादन गर्न बिउ सेक्सिमेन्ट उच्च प्रजनन
भाले पशु व्यवस्थापन सहयोग गरिनेछ पशु पन्छीहरुको तथ्याङ्क संकलन गर्ने र रोगहरुबाट बचाउनका लागि पशु पन्छी खोप कार्यक्रमलाई निरन्तरता दिइनेछ गाउँपालिका भित्र अकस्मात बिमारी हुने पशु पशु पन्छीको उपचारको लागि आवश्यक औषधि र पशु प्राविधिकहरुको प्रबन्ध गरिनेछ पर्यटन बेखोलाको लामो झलुङ्गे पुल भगवतीको रुइसे पिपिलको रानी पौवा तकनामको तातो पानी कुण्ड झीको टोड्के पाहापानीको मालिका मन्दिर सिमखोलाको मण्डली थान तथा कुइने मंगलेको रिखार मन्दिर लगायतका क्षेत्रहरूलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गरी रौगुङ्गा गाउँपालिकाको पहिचान तथा अर्थतन्त्रको आधारशिलाको रूपमा विकास गरिनेछ यसको लागि पर्यटन गुरु योजना अनुसार पर्यटन मैत्री संरचना निर्माण तथा पर्यटन पूर्वाधार निर्माणलाई अगाडि बढाइनेछ बेखोलाको टिपल्याङमा पुन बिसि स्मृति संग्रहालय बनाउनका लागि पहल गरिनेछ पर्यटकीय गन्तव्य पदमार्ग साइकल मार्ग होमस्टे लगायतमा प्राकृतिक धार्मिक तथा सांस्कृतिक पर्यटकीय क्षेत्रको पूर्वाधार विकासका कार्यक्रमलाई जोड दिइनेछ टोड्केलाई धार्मिक तथा प्राकृतिक पर्यटकीय स्थलको रूपमा विकास गर्ने गरी पहुँच मार्ग विस्तारको कार्य अगाडि बढाइनेछ गाउँपालिका भित्र सञ्चालनमा रहेका होमस्टेहरूको प्रभावकारी नियमन गर्दै होमस्टेलाई आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्न महत्त्वपूर्ण आधारका रूपमा विकास गर्न विशेष प्रबन्ध गरिनेछ उद्योग व्यापार स्वदेशी उत्पादनलाई प्रवर्धन र उपयोग गर्ने नीति लिइनेछ महिला विकास कार्यक्रमद्वारा प्रबन्धित महिला सहकारी संस्थाहरूको सुदृढीकरण एवं स्थानीय तहको महिला उद्यमी सञ्जाल स्थापनाको अभियानलाई निरन्तरता दिइनेछ उद्यमशीलता प्रबन्धनका लागि गाउँपालिकामा नवीनतम तरिका र प्रविधिबाट उद्योग व्यापार व्यवसाय सञ्चालन गर्ने उत्कृष्ट उद्यमीलाई गाउँपालिका अध्यक्ष नवप्रबन्धन पुरस्कार र गाउँपालिका भित्रका महिला उद्यमी मध्ये उत्कृष्ट उद्यमीलाई गाउँपालिका उपाध्यक्ष सफल महिला उद्यमी पुरस्कारद्वारा सम्मान गरिनेछ गाउँपालिकाको क्षेत्रभित्र व्यापार व्यवसाय र सेवामा पूँजीगत लगानी र आर्थिक कारोबारको आधारमा व्यवसाय कर लगाइँदै आएकोमा यसलाई थप व्यवस्थित गर्न साना तथा ठुला व्यवसायलाई अनिवार्य रूपमा दर्ता एवं नवीकरण हुनुपर्ने व्यवस्था गरिनेछ गाउँपालिकाले हाल दिँदै आएको कर राजस्व लिँदै आएको कर राजस्व शुल्क आदिलाई थप व्यवस्थित गरिनेछ हाम्रो पालिकाका हाम्रो कर समित्र बनाउने हाम्रो पालिका हाम्रो कर समित्र बनाउने हाम्रो र भन्ने नारालाई साकार पार्न असल करदातालाई सम्मान र तोकिएको समयमै कर लिने कर तिर्ने करदातालाई विशेष छुटको व्यवस्था मिलाइनेछ गाउँपालिकाभित्र निजी क्षेत्रबाट सञ्चालित आयोजनाहरूको समस्या समाधानका लागि आवश्यक सहजीकरण गरिनेछ उद्योग वाणिज्य सङ्घ निर्माण व्यवसायसँग लगायत निजी क्षेत्रको व्यापार व्यवसायको संरक्षण र प्रबन्धनमा सक्रिय रहँदै आएका सङ्घ संस्थाहरूसँग सहकार्य गरी उद्यमशीलताको विकास र व्यापार व्यवसायको प्रबन्धन गरिनेछ गैर सरकारी सङ्घ संस्थामा आबद्ध रही गाउँपालिका क्षेत्रभित्र कार्यरत रहेका विदेशी नागरिकको यथार्थ विवरण गाउँ कार्यपालिकाको कार्यालयमा अनिवार्य रूपमा अद्यावधिक गरी
जानकारी गराउन पर्ने पर्ने नीति लिने छ सहकारी दिगो स्थानीय विकासमा संघ प्रदेश तथा स्थानीय तह र सहकारी बीचको समन्वय र सहकार्यलाई जोड दिने छ गाउँपालिकामा सञ्चालित सहकारीहरुको सहभागिता सहभागितामा गठन भएको सहकारी सञ्जाललाई व्यवस्थित बनाई सहकारी सहकारीका कार्यक्रम सञ्चालन गर्ने कार्यमा परिचालन गरिने छ सहकारी सहकारीको वित्तीय सेवा तथा प्राविधिकको प्रयोगमा वृद्धि एवं विकास गर्न नेपाल सरकारबाट विकास भएको कोष कोपमिसमा सम्पूर्ण सहकारीहरूलाई सामेल गराउन आवश्यक सहयोग र सहजीकरण गरिनेछ अबका सहकारी उत्पादनमा साझेदारी भन्ने नाराका साथ सबै सहकारीहरूलाई उद्यममा आबद्ध गराइने नीति लिइनेछ गाउँपालिकाको भौगोलिक क्षेत्रभित्र सञ्चालन हुने सहकारी संस्थाको दर्ता अनुमति नियमन र व्यवस्थापनलाई प्रभावकारी बनाउँदै स्थानीय सहकारी संस्थाको क्षमता अभिवृद्धि गरी सहकारी संस्थाको प्रबन्धन परिचालन र विकास गरिन्छ सहकारी सम्बन्धी स्थानीय तथ्याङ्क व्यवस्थापन र अध्ययन तथा अनुसन्धान गरी दैनिक उपभोग्य वस्तु कृषि वन मत्स्य तथा पशुजन्य पदार्थ उत्पादन र बिक्री वितरण गर्ने सहकारीलाई विशेष अनुदानको व्यवस्था गरिनका साथै प्रमुख बस्तीहरूमा सुपद मूल्यमा सहकारी पसल सञ्चालन गर्न प्रोत्साहन गरिनेछ एक व्यक्ति एक विषयगत विधाको एक भन्दा बढी सहकारीमा सदस्य हुन नपाइने नीति अवलम्बन गरिनेछ वित्तीय समावेशिता तथा वित्तीय साक्षरता वृद्धि गर्न साथै सहकारी शिक्षा विस्तार गर्न सङ्गण रूपमा वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरिनेछ गाउँपालिकाको सहकारी शाखालाई सक्षम जनशक्ति सहितको आवश्यक स्रोत साधन सम्पन्न बनाइनेछ श्रम तथा रोजगारी श्रम बजारको माग अनुसारको विशिष्ट कित उत्तमशीलतासँग आबद्ध गरिनेछ वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूलाई सिप अनुसारको व्यवसाय सञ्चालन र रोजगार सिर्जना गरी समाजमा पुनः एकीकरण गर्ने नीति लिइनेछ युवाहरूलाई स्वरोजगार बनाउनका लागि सिपमूलक तालिमहरू प्रदान गरी सिपको प्रमाणपत्र प्रदान गरिनेछ जसका लागि समृद्ध अभियानमा गाउँपालिका अध्यक्ष कार्यक्रम सञ्चालन गरिनेछ श्रम बजारलाई मर्यादित र न्यायपूर्ण बनाउन निर्माण तथा औपचारिक अनौपचारिक र स्वरोजगार श्रम क्षेत्रमा काम गर्ने श्रमिकहरूको अवस्था सङ्ख्या सेवा सुविधा आदिको व्यवस्थित विवरण सङ्कलन गरी अभिलेखीकरण तथा समस्याहरू छलफल एवं समाधानको प्रयत्नका लागि श्रम डेस्क स्थापना गरिनेछ गाउँपालिकामा सञ्चालन हुने विकास निर्माणका कार्यहरूमा स्थानीय स्रोत र साधनको आदर्शतम परिचालन गरिनेछ साथै स्थानीय सिप र श्रमको प्रयोग मार्फत रोजगारीका अवसरहरू सिर्जना गरिनेछ विभिन्न महामारी तथा विश्वबाट रोजगारी गुमाई असहज अवस्थामा पुगेका असङ्गठित क्षेत्रका मजदुरहरू एवं असहायहरूलाई भोको रही ज्यान गुमाउन नपरोस् भन्ने हेतुले राहत वितरण गर्ने कार्यलाई आवश्यकता अनुसार अगाडि बढाइनेछ गाउँपालिकाभित्रका बेरोजगार युवाहरूको नगद सङ्कलन गरी प्रधानमन्त्री रोजगार तथा युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना कार्यक्रममा आबद्ध गराई न्यूनतम 100
चिन्ह को रोजगारी प्रत्याभूत गरिनेछ। रोजगारमूलक कार्यक्रमका माध्यमबाट गरिबी न्यूनीकरण गर्न एक घर एक रोजगार कार्यक्रमलाई यसै कार्यक्रममा आबद्ध गरिनेछ। यस गाउँपालिकाका बाल श्रम मुक्त घोषणा भइसकेकोले बाल श्रमलाई पूर्ण रूपमा निषेध गरिनेछ। गाउँपालिका सङ्घ प्रदेश र निजी क्षेत्र समेतको समन्वय र सहकार्यमा बाल श्रमिकको उद्धार पुनर्स्थापना र पुनर्मिलन कार्यक्रम सञ्चालन गरिन्छ। बाल श्रम निवारण र उपाध्यक्षको न्यानो माया कार्यक्रम मार्फत यस विषयलाई सम्बोधन गरिनेछ। गरिबी निवारण गरिब घर परिवार पहिचान गरी परिचय पत्र वितरण गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। गरिबी निवारणका लागि मागमा आधारित लघु उद्यम विकास कार्यक्रमलाई आठवटै वडामा निरन्तरता दिइनेछ। नयाँ लघु उद्यम सिर्जना र भइरहेका उद्यमीको स्तर उन्नतिका लागि कार्यक्रमहरू सञ्चालन गरिनेछ। संयुक्त अभियानमा गाउँपालिका अध्यक्ष कार्यक्रमलाई लघु उद्यम विकास कार्यक्रमसँग पनि आबद्ध गरिनेछ। लघु उद्यमहरूको लागि आवश्यक सिप र उपकरण प्रदान गरी सोको प्रयोगबाट उद्यमशीलता बढ्नका लागि व्यवस्थापन गरिनेछ। समित्र र विकास निर्माणका आधार महिलाको क्षमताको विकास नारालाई कार्यान्वयन गर्दै गाउँपालिका क्षेत्रभित्र महिला सशक्तिकरणका साथै उद्यमशीलताको विकास र उपाध्यक्षसँग महिला सशक्तिकरण कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक संस्थाहरू मार्फत सामाजिक परिचालन क्षमता विकास आय आर्जन ग्रामीण सामुदायिक पूर्वाधार र सहकारी विकासका कार्यहरू अगाडि बढाइनेछ। गरिबसँग विश्वेश्वर कार्यक्रमलाई यसै कार्यक्रमसँग आबद्ध गरिनेछ। सामाजिक क्षेत्र शिक्षा युवा तथा खेलकुद सबैका लागि शिक्षा अभियान सञ्चालन गरी रौगुङ्गा गाउँपालिकाभित्रका सबै बालबालिकाहरूलाई पूर्व प्राथमिक शिक्षाको अनुभवसहित आधारभूत तहसम्म अनिवार्य तथा निःशुल्क तथा माध्यमिक तहसम्मको निःशुल्क शिक्षामा पहुँच विस्तार गरिनेछ। प्राविधिक धार सञ्चालन भएका विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको प्रयात्मक सिकाइ मार्फत उद्यमशीलता विकास गर्नका लागि एक विद्यालय एक उद्यम कार्यक्रम सञ्चालनमा ल्याइनेछ। रौगुङ्गा गाउँपालिकाका विद्यार्थीहरूको माध्यमिक तथा उच्च शिक्षामा पहुँच विस्तार गर्न शैक्षिक छात्रवृत्ति कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाभित्र स्थायी बसोबास भई माध्यमिक र स्नातक तहमा अध्ययनरत जेहेनदार तथा आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूलाई गाउँपालिकाको कार्यविधिका आधारमा छात्रवृत्ति प्रदान गरिनेछ। यसका साथै आवासीय तथा गैर आवासीय छात्र तथा दलित विद्यार्थीहरूलाई वितरण गरिनेछ। रौगुङ्गा गाउँपालिकाको स्थानीय पाठ्यक्रम 2078 आधारमा आधारभूत तह कक्षा 1-3 स्थानीय पाठ्यपुस्तकहरू क्रमशः निर्माण कार्यान्वयनमा ल्याइनेछ। यसबाट गाउँपालिका स्तरका कृषि पशुपालन पर्यटन धर्म संस्कृति भाषा जाति जस्ता क्षेत्रमा आवश्यक ज्ञान सिप र धारणा प्रदान गरी विद्यार्थीहरूलाई सुसूचित गरिनेछ। गाउँपालिकाको स्थानीय पाठ्यक्रम हाम्रो रौगुङ्गालाई अपाङ्ग मैत्री बनाइनेछ।
सामुदायिक विद्यालयहरुको शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका लागि माध्यमिक तहमा शून्य दरबन्दी भएका विद्यालयमा निशुल्क नियुक्त गरी नियुक्त गरिएका शिक्षक र प्रारम्भिक बाल कक्षामा विद्यार्थी संख्या धेरै भएका विद्यालयमा निशुल्क नियुक्त गरिएका बाल विकास सहकर्तालाई निरन्तरता दिनेछ शिक्षकको न्यूनतमताले पठन पाठनमा असहज भएका विद्यालयमा शिक्षकको तलब भत्ता व्यवस्था गरिनेछ नेपाल सरकारले तोकेको मापदण्डका आधारमा बाल विकास सहकर्ता तथा विद्यालय कर्मचारीको पारिश्रमिकको व्यवस्था गरी उनीहरूलाई पेशा प्रति जिम्मेवारी बनाइनेछ यसका साथै सामुदायिक विद्यालयहरू विद्यालयका सबै प्राध्यापक तथा माध्यमिक तहका लेखा हेर्ने कर्मचारीलाई कार्य सम्पादनका आधारमा प्रोत्साहन गरिनेछ प्रारम्भिक बाल विकास केन्द्रदेखि कक्षा छसम्मका विद्यार्थीहरूको पठन पाठनलाई निरन्तरता दिनका लागि दिवा खाजाको व्यवस्था सामुदायिक विद्यालयमा अध्ययनरत किशोरा अवस्थाका छात्रहरूको महिनावारी चक्रलाई व्यवस्थापन गरी उनीहरूको सिकाइ कार्यमा नियुक्तका लागि सामुदायिक सिकाइ केन्द्र मार्फत साक्षरता शिक्षा तथा निरन्तरता शिक्षाका कार्यक्रम सञ्चालन गरिनेछ बाल विकासको इच्छा प्रविधि मैत्री शिक्षा कार्यक्रम मार्फत विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गरी शैक्षिक गुणस्तर सुधार गर्न तथा प्राविधिक मैत्री सिकाइ सहजीकरण गर्नका लागि विद्यालयमा इन्टरनेट विस्तार गरिनेछ एक विद्यालयमा भएका असल तथा अनुकरणीय अभ्यासलाई अब विद्यालयमा अन्य विद्यालयमा हस्तान्तरण गरी शैक्षिक व्यवस्थापन तथा प्रशासनलाई सुदृढ बनाउन नमुना विद्यालय विकास कार्यक्रम कार्यान्वयन गरिनेछ एक विद्यार्थी एक बिरुवा एक विद्यालय एक बगैँचा कार्यक्रम सञ्चालन गरी सबै सामुदायिक विद्यालयहरूलाई हरित विद्यालयको रूपमा विकास गरिनेछ बाल मैत्री शासनको प्राप्त अनुसार विद्यालयहरूमा हुने सम्पूर्ण क्रियाकलापहरू सञ्चालन गरिनेछ भौतिक पूर्वाधारका संरचनाहरू बाल मैत्री र अपाङ्ग मैत्री बनाइनेछ साथै सामुदायिक विद्यालयहरूको शैक्षिक पूर्वाधार निर्माण मर्मत सम्मार सञ्चालन र व्यवस्थापनलाई विशेष जोड दिइनेछ आधारभूत जिल्ला स्तरीय प्रादेशिक र राष्ट्रिय स्तरका प्रशिक्षण एवं प्रतियोगितामा सहभागी गराई खेलाडीहरूको प्रतिस्पर्धात्मक क्षमतामा अभिवृद्धि गरिनेछ विभिन्न स्थानमा खेल मैदान निर्माण विस्तार तथा संरक्षण गरिनेछ साथै प्रत्येक विद्यालयमा खेलकुद क्लब स्थापना गरिनेछ स्काउट गठन तथा सामाजिक क्षेत्रमा परिचालन गरिनेछ स्काउट तालिमको व्यवस्था गरिनेछ गाउँपालिकाभित्र विभिन्न विभेदजन्य घटनाबाट पीडित हुन पुगेका व्यक्तिहरूको उद्धार तथा व्यवस्थापनको लागि युवाहरू परिचालन गरिनेछ स्वास्थ्य तथा जनसङ्ख्या व्यवस्थापन स्वास्थ्य संस्थामा जान ढिलाइ हुँदा उत्पन्न हुन सक्ने अप्रिय अवस्थालाई मध्यनजर गरी दुर्गम स्थानमा सञ्चालित सातवटै सामुदायिक स्वास्थ्य इकाइलाई निरन्तरता दिइनेछ वडा नम्बर एक पेकफलामा दशैया अस्पताल निर्माण कार्य अविलम्ब अगाडि बढाइनेछ यसबाट अत्याधुनिक स्वास्थ्य उपकरण सहितको स्वास्थ्य सेवा प्रभाव गरिनेछ पिप्रे स्वास्थ्य चौकीमा ल्याब सहितको स्वास्थ्य सेवालाई निरन्तरता दिइनेछ भने पाहापानी स्वास्थ्य चौकीमा ल्याब सेवा सुरु गरिनेछ र क्रमशः ल्याब सेवा विस्तार गर्दै लगिनेछ
आकस्मिक स्वास्थ्य सेवा स्वास्थ्य सेवाका लागि आठवटै वडालाई समेट्ने गरी सर्वसुलभ एम्बुलेन्स सेवाको व्यवस्थापन गरिने छ। 24 घण्टा प्रसूति सेवा उपलब्ध गराई आठवटै वडामा घरमा हुने प्रसूतिलाई शून्यमा झारिने छ। नागरिकहरूको स्वास्थ्य बिमा गर्ने अभियानलाई सक्रियताका साथ कार्यान्वयन गरिनेछ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को सम्भावित सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नको लागि गाउँपालिकावासीहरूको स्वास्थ्य सुरक्षालाई प्राथमिकतामा राखिनेछ। सोको लागि आवश्यकता खरिएमा अस्थायी कोभिड-19 अस्पताललाई निरन्तरता आइसोलेसन वार्ड तथा प्री आइसोलेसन वार्डलाई निरन्तरता आवश्यकता अनुसार स्वास्थ्यकर्मी नियुक्ति अति आवश्यक स्वास्थ्य सामग्री व्यवस्थापन कोभिड-19 को गाउँपालिकामा हुने उपचार तथा औषधिको निशुल्क रूपमा व्यवस्था मापदण्ड बमोजिम क्वारेन्टिन व्यवस्थापन स्वयंसेवक परिचालन नागरिक सहायता कक्ष सञ्चालन जनचेतना प्रचार प्रसार जस्ता कार्यहरू गरिनेछ। पोषण कार्यक्रम माटी तथा नव शिशु कार्यक्रम अन्तर्गत आमा सुरक्षा गर्भवती अप्रेरणा सेवा न्यानो झोला र निशुल्क गर्भपतन कार्यक्रम विद्यालय स्वास्थ्य शिक्षा आमा समूह तथा स्थानीय तहमा स्वयं स्वास्थ्यका लागि सामाजिक व्यवहार परिचालन परिवर्तन प्रबन्धन अभियान स्वास्थ्यकर्मीहरू सुनौलो हजार दिनका आमा बच्चा र किशोरीहरूको पोषण स्थितिमा सुधार गर्न सङ्घ सरकारसँगको साझेदारीमा बहुक्षेत्रीय पोषण कार्यक्रमलाई निरन्तरता दिइनेछ। पोषण मैत्री कार्यक्रमहरूलाई सबै शाखाहरूमा मूल प्रभावीकरण गर्दै लगिनेछ र गाउँपालिकालाई पोषणयुक्त गाउँपालिका घोषणा गरिनेछ। रघुगङ्गा गाउँपालिका स्थायी ठेगाना भएका व्यक्तिहरूको जिल्लाभित्र उपचार गर्दा रगत आवश्यक पर्ने भएमा नेपाल रेड क्रस सोसाइटी म्याग्दी शाखासँगको समन्वयमा निशुल्क रगत उपलब्ध गराउने गरी फ्री ब्लड जोनका रूपमा निरन्तरता दिइनेछ। वैकल्पिक उपचार पद्धतिको रूपमा आयुर्वेद उपचार सेवालाई विकास गर्ने नीति अवलम्बन गरिनेछ। आयुर्वेद सेवा प्रबन्धन सम्बन्धीको कार्यक्रम अगाडि बढाइनेछ। स्वास्थ्य संस्था मार्फत वितरण हुने औषधिको स्टोरलाई व्यवस्थित गर्न प्रविधि मैत्री बनाई कार्यक्रम कार्यान्वयन गरिनेछ। नेपाल सरकारको निशुल्क औषधि भनी घोषणा गरिएका औषधिहरूको सबै स्वास्थ्य संस्थामा नियमित उपलब्धताको प्रबन्ध मिलाइनेछ। लैङ्गिक समानता र सामाजिक समावेशीकरण वडा नम्बर 7 श्रृङ्खलालाई बहुआयामी नमुना ग्रामका रूपमा विकास गर्न पहल गरिनेछ। सोही मोडलमा सबै वडाहरूलाई नमुना बनाउन आवश्यक व्यवस्था गर्दै लगिनेछ। ज्येष्ठ नागरिक एकल महिला अपङ्गता भएका व्यक्ति विधवा दलित बालबालिका लगायतलाई नेपाल सरकारबाट सामाजिक सुरक्षा भत्ता प्रत्याभूत गरिँदै आएकोमा आर्थिक र सामाजिक रूपमा जोखिममा रहेका नागरिकहरूलाई सुरक्षा प्रदान गर्न तथा सभ्य र लोककल्याणकारी राज्य व्यवस्थाका लागि आवश्यक प्रबन्ध गरिनेछ। सामाजिक सुरक्षा भत्तालाई बैङ्किङ प्रणाली मार्फत वितरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सबै वडामा उपस्थित भई ब्याङ्कद्वारा नै भत्ता वितरण गर्ने प्रबन्ध गरिनेछ। ज्येष्ठ नागरिकलाई सम्मानित र मर्यादित जीवन जिउने आधार सिर्जना गरिनेछ। प्रत्येक वार्डमा ज्येष्ठ नागरिक सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। महिला तथा बालबालिका
विरुद्ध हुने सबै प्रकारका हिंसा अन्त्य गर्न निरोधापन प्रबन्धात्मक र उपचारात्मक कार्यक्रम सञ्चालन गरिनेछ साथै समाजमा रहेका कुकृति कुप्रथा लैङ्गिक हिंसा मानव बेचबिखन तथा ओसारपसार धूमपान मद्यपान सुर्तीजन्य पदार्थ र लागू पदार्थहरू विरुद्ध सचेतनामूलक कार्यक्रमलाई हाम्रो समाज राम्रो समाज अभियानका रूपमा सञ्चालन गरिनेछ घरेलु हिंसा अन्त्यका लागि बस पैरवी र चेतनामूलक अभियानहरू सञ्चालन गरिनेछ सो कार्यमा स्थानीय सामाजिक गैर सरकारी सङ्घ संस्थाहरू तथा टोल विकास संस्थाहरूको परिचालन गरिनेछ सडकमा आर्सित अभिभावक विहीन हिंसा दुर्व्यवहार शोषण शारीरिक मानसिक र रहेका अपाङ्गता भएका फरक क्षमता व्यक्तिहरूलाई कार्यविधिको अवधिमा अधीनमा रही अपाङ्गता परिचय पत्र वितरण गरिनेछ अपाङ्गता भएका व्यक्तिहरूको हक हितको संरक्षणको लागि विशेष व्यवस्था गरिनेछ अपाङ्गता भएका व्यक्ति असहाय अशक्त गर्भवती सुत्केरी ज्येष्ठ नागरिक र विपन्न वर्गको उपचार सुविधालाई निरन्तरता दिने व्यवस्था मिलाइनेछ क्यान्सर मुटु मृगौला स्पाइनल इन्जुरी र हेड इन्जुरी जस्ता रोगबाट पीडित अति गरिब बिमारीलाई उपचारको लागि आर्थिक सहयोग गर्ने कार्यलाई निरन्तरता दिइनेछ सशक्त असहाय अशक्त असहाय सहारा विहीन बालबालिका तथा ज्येष्ठ नागरिकहरूका लागि आश्रय स्थल निर्माण गर्नका लागि प्रदेश तथा सङ्घ सरकारसँग समन्वय गरिनेछ आर्थिक तथा सामाजिक रूपमा पछि परेका महिला बालबालिका दलित अपाङ्गता भएका व्यक्ति ज्येष्ठ नागरिक अल्पसङ्ख्यक सीमाङ्कित समुदायको सामाजिक र आर्थिक उत्थानका लागि विशेष कार्यक्रमहरू तथा तय गरिनेछ महिला सशक्तिकरण बाल प्रतिभा पहिचान युवा प्रतिभा पहिचान नमुना अपाङ्ग लक्षित कार्यक्रम र दलित लक्षित कार्यक्रमहरू सञ्चालन गरिनेछ अपाङ्गता भएका बालबालिकाहरूको लागि शैक्षिक सामग्री वितरण गर्ने व्यवस्था मिलाइनेछ उच्च शिक्षा अध्ययन गर्नका लागि उच्च शिक्षा छात्रवृत्ति अन्तर्गत अपाङ्गता भएका विद्यार्थीहरूको लागि गाउँपालिकाको छात्रवृत्तिमा प्राथमिकता दिइनेछ कृषि पेसामा आबद्ध अपाङ्गता भएका व्यक्ति तथा निजको परिवारलाई कृषि अनुदानको व्यवस्था गरिनेछ अपाङ्गता लक्षित कार्यक्रमहरूलाई प्रभावकारी बनाउनको लागि अपाङ्गताको क्षेत्रमा कार्यरत अपाङ्गता अधिकारकर्मी एवं सङ्घ संस्थाहरूसँग समन्वयात्मक रूपमा कार्य गरिनेछ सामाजिक अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्र र पुनस्थापना सेवाको व्यवस्था गरिनेछ विपद तथा कोभिड 19 लगायत अन्य रोग वा विभिन्न कारणबाट अभिभावक गुमाएका बालबालिकाहरूको अभिभावकत्व गाउँपालिकाले ग्रहण गर्ने र यी कारणहरूले गर्दा आर्थिक सामाजिक तथा मानसिक रूपमा प्रभावित बालबालिकाहरूको संरक्षण र विकासको जिम्मा गाउँपालिकाले लिने गरी बालबालिका केन्द्रित विपद व्यवस्थापनको नीति कार्यक्रम र संरचनाको विकासका लागि पहल गरिनेछ खानेपानी तथा सरसफाई गाउँपालिकाभित्रका नागरिकहरूलाई सफा र स्वच्छ खानेपानी उपलब्ध गराउन जनतासँगको सहलगानीमा खानेपानी आयोजनाहरू सञ्चालन गरिनेछ पानी प्रयोगको प्राथमिकता निर्धारण गरी निजी जग्गामा रहेका पानीका मुहानहरूलाई सार्वजनिक उपयोगमा ल्याइने व्यवस्था गरिनेछ पानीका मुहानहरूको संरक्षण एवं आवश्यकता
अन्य केही ठाउँमा लिप प्राविधिकको पूर्वाधारहरु तयार गर्ने प्रक्रिया अगाडि बढाइनेछ। हाल कार्यान्वयनमा रहेको एक घर एक धारा खानेपानी आयोजनालाई गाउँपालिका भर क्रमशः विस्तार गर्दै लगिनेछ। मेला महोत्सव व्यवस्थापन स्थानीय मेला तथा महोत्सवलाई प्रभावकारी रूपमा नियमन गरिनेछ। खेलकुद सामाजिक सांस्कृतिक आर्थिक मेला महोत्सवलाई प्रोत्साहन गरि सम्झौताका लागि कार्यलाई साउन महिनाबाटै सुरु गरिनेछ। साथै गौरवका योजना र मेसिनरी उपकरणको आवश्यकता पर्ने योजनालाई यथासम्भव ठेक्का प्रक्रिया मार्फत सम्पन्न गरिनेछ। ठेक्का मार्फत सम्पन्न हुने योजनाहरूमा समेत स्थानीय सरम र सिपको प्रयोग गर्न सहजीकरण गरिनेछ। गाउँपालिकामा एक वार्ड एक हेलिप्याड निर्माण गर्ने अभियानलाई पूर्णत सम्पन्न गरिनेछ। सडक तथा पुल गाउँपालिकाका सबै बस्तीलाई सडक सञ्जालसँग जोडिनेछ। गौरवको आयोजनाको रूपमा पाहापानी रायखोर घ्याँसीघरका सडक बेखोला देउराली हरित कृषि सडक पर्यटकीय रूपमा विकास गर्न झी टोड्के सडक निर्माण तथा विस्तारको कार्य अगाडि बढाइनेछ। साथै अन्य कृषि र सहायक स्तरका सडकहरूको कृषि र सहायक स्तरका सडकहरूको निर्माण तथा मर्मत कार्य गरिनेछ। सङ्घ र प्रदेश सरकारसँगको सहकार्यमा महत्त्वपूर्ण रणनीतिक सडकहरूको निर्माण कार्य अगाडि बढाइनेछ। गाउँपालिकाभित्र निजी क्षेत्रबाट सञ्चालित विभिन्न हाइड्रो पावरहरूसँगको सहकार्यमा सडक तथा पुल निर्माणको कार्य अगाडि बढाइनेछ। सार्वजनिक निजी साझेदारी रूपमा पूर्वाधार निर्माणलाई जोड दिइनेछ। छरिएर रहेका बस्ती बिचको दूरी कम गरी सामाजिक आदान प्रदान तथा प्रशासनिक सुगमताका लागि झोलुङ्गे पुल निर्माणमा नेपाल सरकार तथा प्रदेश सरकारसँग आवश्यक सहलगानी तथा समन्वय गरिनेछ। भवन गाउँपालिका कार्यालयको परिसर व्यवस्थापन वडा नम्बर 2 को कार्यालय भवन निर्माण, वडा नम्बर 5 को कार्यालय भवन निर्माण, वडा नम्बर 3 को कार्यालय भवन मर्मतको कार्य अगाडि बढाइनेछ। स्थानीय समुदायसँगको सहकार्यमा गाउँपालिकाको लागि निशुल्क जग्गा व्यवस्थापनको कार्य भौतिक रूपमा सम्पन्न भइस अधिकांश जग्गाको स्वामित्व समेत प्राप्त भइसकेकाले प्रशासनिक भवन निर्माणका लागि सङ्घ सरकार समक्ष पहल गरिनेछ। सबै वडा कार्यालयहरूको आफ्नै भवन निर्माण गर्ने नीति लिइनेछ। आमा समूह तथा युवा क्लबहरूका भवन निर्माण घेराबार तथा व्यवस्थापनको कार्य गरिनेछ। जल विद्युत तथा वैकल्पिक ऊर्जा बायोग्यास बायोमास स्वरीय ऊर्जा लगायत वैकल्पिक ऊर्जाको प्रवर्धन र परिप्रयोगको व्यवस्था गरिनेछ। घना बस्तीहरूमा स्वरीय ऊर्जाको प्रयोग गरी चोक तथा सार्वजनिक स्थलहरूलाई उज्यालोमा परिणत गर्दै उज्यालो सहर निर्माण गरिनेछ। गाउँपालिकाभित्र राष्ट्रिय प्राथमिकतामा प्राप्त आयोजनाका रूपमा सञ्चालनमा रहेको राउघाट जलविद्युत आयोजना तथा निजी क्षेत्रबाट सञ्चालित अन्य जलविद्युत आयोजनाहरू समयमा नै सम्पन्न गर्न स्थानीय सरकारको तर्फबाट आवश्यक सहयोग एवं समन्वय गरिनेछ। साथै गाउँपालिकाभित्र अन्य जलविद्युत उत्पादनको सम्भाव्यत अध्ययन गरी उज्यालो र उङ्ग निर्माण गर्न जलविद्युतमा समेत साझेदारीमा लगानी गरिनेछ। सहरी योजना र विकास जोखिममुक्त बस्ती पहिचान गरी सुगम यातायातको व्यवस्था सहितको एकीकृत सामूहिक आवासको व्यवस्था गर्ने
नीति राखिने छ गाउँपालिकाबाट नक्सा पास नगरी भौतिक संरचना तथा घर निर्माण गर्ने र स्वीकृत मापदण्ड विपरीत निर्माण कार्य गरिएका संरचनालाई विशेष व्यवस्थासहित कानुनी दायरामा ल्याइ त्यस्ता कार्य गर्नेलाई निरुत्साहित गरिनेछ गाउँपालिकाले तोकेको सडकको अधिकार क्षेत्रभित्र बनेका संरचना जुनसुकै बखत हटाइनेछ गाउँपालिकाभित्रका वास्तविक सुकुम्बासी भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरूको उचित व्यवस्थापनको लागि पहल गरिनेछ सुकुम्बासी तथा विपन्न नागरिकको पहिचान र अभिलेख व्यवस्थापनलाई व्यवस्थित गरी सुकुम्बासी तथा विपन्न नागरिक सम्बन्धी जीविकोपार्जन र बसोबासको व्यवस्थापनका लागि उचित प्रबन्ध गरिनेछ साथै कार्यान्वयनमा रहेको गाउँपालिका अध्यक्ष सुकुम्बासी व्यवस्थापन तथा आवास सुधार कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ गाउँपालिकाभित्र सम्पन्न भइसकेका सडक पूर्वाधारको लगत कट्टा गर्ने नीति अवलम्बन गरिनेछ ढल निकास र फोहोर मैला व्यवस्थापनका लागि तयारी गरिनेछ सडकहरूको गुरुयोजना म्याप तयार गरी सोही अनुसार सडक पूर्वाधारको विकास गर्ने नीति लिइनेछ वन वातावरण तथा विपद व्यवस्थापन वातावरण संरक्षण हरियाली प्रबन्धन र वृक्षारोपण पालिकाको सौन्दर्यता र सोको संरक्षण भू संरक्षण तथा जल उत्पन्न प्रकोप नियन्त्रणका लागि आवश्यक प्रबन्ध गरिनेछ न्यून कार्यान्वयनमुखी तथा वातावरण मैत्री विकास नीति अवलम्बन गरिनेछ जथाभावी हुने वन फडानी र चोरी निकासी नियन्त्रणका लागि आवश्यक प्रबन्ध गरिनेछ वातावरणीय असन्तुलनलाई ध्यानमा राखी समग्र कार्य निर्देशित हुनेछन् विपद व्यवस्थापन विपद आइपरेमा तत्काल राहत उद्धार तथा पुनस्थापना गर्ने क्षमतायुक्त संरचना निर्माण गरिनेछ विपद व्यवस्थापन कोषको आदर्श उद्योग गर्ने उपयोग गरिनेछ स्थानीय स्तरमा विपद पूर्ण तयारी तथा प्रतिकार्य योजना पूर्व सूचना प्रणाली खोज तथा उद्धार राहत सामग्रीको पूर्व भण्डारण स्थानीय तटबन्धन नदी र पहिरोको नियन्त्रण विपद जोखिम क्षेत्रको नक्साङ्कन तथा बस्तीहरूको पहिचान र स्थानान्तरण गरिनेछ विपद व्यवस्थापनका लागि वडा स्तरमा गठित विपद व्यवस्थापन समितिलाई थप क्रियाशील बनाइन्छ तथा सामुदायिक विपद प्रतिकार्य समूह गठन गरिनेछ खोज उद्धारका सामग्रीहरू व्यवस्थापन गरिनेछ विपदबाट जोखिन तथा गरिबीको सूचकमा सुधार गर्न खरको छाना हटाउने अभियानलाई निरन्तरता दिइनेछ उत्थानशीलता विकास उन्मुख स्थानीय सरकारको अवधारणालाई अवलम्बन गरिनेछ सडक निर्माण गर्दा अनिवार्य वृक्षारोपण गर्नुपर्ने गरी हरित सडकको अवधारणा र प्राकृतिक बिगारेर होइन सिँगारेर विकास गर्ने अभियान सञ्चालन गरिनेछ अनिवार्य वृक्षारोपण सडकसँग नाली अनिवार्य तटबन्धन नियमित मर्मत सम्हार जस्ता उपाय अवलम्बन गरी भूजन्ने प्रकोपको व्यवस्थापन गरिनेछ जलवायु उत्थान शीलता हरित आयोजनाको निर्माण गर्न जोड दिइनेछ जलवायु परिवर्तनका कारण पर्न सक्ने असरहरू न्यूनीकरण गर्न जलवायु अनुकूलन
कोषको व्यवस्था गरिने छ भूमि व्यवस्था भूमिको वैज्ञानिक उपयोगको व्यवस्था मिलाइने छ भू उपयोग र ऐन र नियमावली अनुसार भूमिको वर्गीकरण गरिने छ सार्वजनिक तथा सरकारी सम्पत्तिको अभिलेख तथा अभिलेख राखी संरक्षण र सदुपयोग गरिने छ यसका लागि गाउँपालिका र वडामा गठित सार्वजनिक तथा सरकारी जग्गा संरक्षण समितिलाई थप क्रियाशील बनाइने छ अब 2079-80 लाई सार्वजनिक सम्पत्ति जग्गा संरक्षण वर्ष अभियानका रूपमा अगाडि बढाइने छ गाउँपालिका भित्र रहेको गुठीको समस्यालाई यथाशीघ्र सम्बोधन गर्ने प्रदेश सरकार मार्फत नेपाल सरकार समक्ष आवश्यक पहल गरिनेछ गाउँपालिका भित्र व्यक्तिको स्वामित्वमा रहेका सम्पूर्ण जग्गाहरूको उपयुक्त न्यूनतम मूल्याङ्कन दर कायम गरिनेछ सुशासन तथा संस्थागत क्षमता विकास संगठन संरचना दरबन्दी रघुङ्गा गाउँपालिकाको मितव्यापी सांगठित स्वरूप तथा दरबन्दी संरचना निर्माण गरी स्वीकृति दरबन्दी संरचनाभन्दा थप व्यय भार नपर्ने गरी प्रशासनिक संरचना खडा गरिनेछ साथै प्रशासनिक संरचनालाई कार्यमूलक बनाइनेछ गाउँपालिकाको अधिकार क्षेत्रभित्र रही सम्बोधनको आवश्यकता महसुस गरिएका सबै विषयमा आवश्यक कानुन निर्माण गरी कार्यान्वयन गरिनेछ जनशक्तिको क्षमता विकासका लागि योजना बनाई कार्यान्वयन गरिनेछ जनप्रतिनिधि तथा कर्मचारीहरूको क्षमता विकासका लागि पर्याप्त मात्रामा तालिम गोष्ठी सेमिनार तथा अन्तर्क्रिया कार्यक्रमहरू सम्पन्न गरिनेछ सुशासन र सेवा प्रवाह कार्यालयबाट प्रवाह हुने सेवा सम्बन्धी मापदण्ड तथा सूचकहरू तय गरिनेछ गाउँ कार्यपालिकाको कार्यालय र सो अन्तर्गतका कार्यालयहरूको प्रशासनलाई सेवा ग्राही मैत्री सुस्त दुरुस्त छिटो छरितो मित बेबी पारदर्शी जवाबदेही र निष्पक्ष बनाई सेवा प्रवाहमा सर्वसाधारणको सरल सहज र समावेशी पहुँच सुनिश्चित गरिनेछ साथै सेवा प्रवाहलाई प्रविधि मैत्री बनाइनेछ योजनाहरूको गुणस्तर सुनिश्चित गर्न नियमित अनुगमन तथा सुपेक्षितका लागि पालिका स्तर वडा स्तर र वडा स्तर योजना स्तरको स्तरमा रहने अनुगमन समितिलाई क्रियाशील बनाइनेछ गाउँपालिका अध्यक्षले प्रमुख प्रशासकीय अधिकृत र वडा अध्यक्षसँग तथा प्रमुख प्रशासकीय अधिकृतले शाखा प्रमुखसँग मापन योग्य सूचकहरू सहित कार्य सम्पादन सम्झौता गरी सम्बन्धित पदाधिकारीहरूलाई नतिजाप्रति थप जवाबदेही बनाइनेछ साथै कार्य सम्पादनमा आधारित करार सेवा पद्धति अपनाउन गरिनेछ म्याग्दी जिल्ला हिमाली जिल्ला घोषणा भएसँगै गाउँपालिकाको जनसङ्ख्या भूगोल प्रशासनिक सुगमता पूर्वाधार विकासको अवस्था आर्थिक सक्षमता प्राकृतिक स्रोत साधनको उपलब्धता भाषिक सांस्कृतिक तथा सामुदायिक बनोटको आधारमा रघुङ्गा गाउँपालिकामा एकवटा गाउँपालिका थप गर्न र वडा नम्बर 3 विभाजन गरी थप एकवटा निर्माण गर्न प्रदेश सरकार मार्फत नेपाल सरकार समक्ष प्रस्ताव पेश गरिनेछ खोप भिटामिन र भिटामिन ए वितरण स्वास्थ्य शिविर कृषि पशु स्वास्थ्य सम्बन्धी शिविर योजना सम्झौता व्यवसाय दर्ता तथा नवीकरण घटना दर्ता अपाङ्ग तथा ज्येष्ठ नागरिक परिचय पत्र वितरण लगायत यातायातका साधनहरूको भाडा दरमा एक रूपता कायम
गर्न उपयुक्त स्थानीय भाडा दर निर्धारण गरिनेछ साथै गाउँपालिका भित्रका निर्माण सामग्री र सरमको उपयुक्त च्याला तथा दर रेट निर्धारण गरिनेछ संस्थागत व्यक्तिगत र मानव संसाधन विकास विषयगत समिति गाउँसभाका सदस्यहरू र कर्मचारीहरूको क्षमता अभिवृद्धि गरी विकास र सेवा प्रवाहमा गुणस्तर कायम गर्न तालिम प्रशिक्षण र अभिमुखीकरणका साथै भ्रमण अवलोकन गराइनेछ विवाद समाधानको लागि मेलमिलाप तथा मध्यस्थता सेवालाई न्यायिक समिति मार्फत तथा थप प्रभावकारी बनाइनेछ वडामा स्थापना गरिएका मेलमिलाप केन्द्रलाई मेलमिलाप मार्फत विवाद समाधान गरी शान्ति स्थापना गर्ने केन्द्रको रूपमा विकसित गरिनेछ न्यायिक समिति र मेलमिलाप कर्ताहरूको लागि पूर्णताकीता लागि तालिम मार्फत क्षमता अभिवृद्धि गरिनेछ न्याय सम्पादनको क्रममा आवश्यक पर्ने इजलास कक्षको निर्माण गरिनेछ वित्तीय अनुशासन र पारदर्शिता भ्रष्टाचार जन्ने क्रियाकलापहरूमा शून्य सहनशीलताको नीति अवलम्बन गर्दै भ्रष्टाचारलाई सामाजिक बहिष्कार गर्ने आधार सृजना गरिनेछ समृद्ध लघुगाउँ निर्माणका लागि यस गाउँपालिकाको प्रशासनलाई निष्पक्षता तटस्थता तथा प्रतिबद्धताको सिद्धान्तप्रति समर्पित गराइनेछ सार्वजनिक खर्च व्यवस्थापनलाई नतिजामुखी बनाइनेछ सार्वजनिक क्षेत्रमा सुशासन कायम गरिनेछ गाउँपालिकाभित्र सञ्चालित गाउँपालिकाभित्र सदाचारिता नैतिकता मितव्ययता कुशलता र प्रभावकारिता झल्किने गरी कार्य गर्ने कर्मचारीलाई गाउँपालिका उत्कृष्ट कर्मचारी पुरस्कारबाट सम्मान गरिनेछ दण्ड तथा पुरस्कारको प्रणालीलाई व्यवस्थित र वस्तुनिष्ठ बनाइनेछ सार्वजनिक सुनाई गाउँपालिकाका आर्थिक प्रशासनिक विकास निर्माण लगायतका विषयमा जनगुनासो सम्बोधन र जनअपेक्षा बमोजिम अगाडि बढ्ने परियोजनाको लागि सार्वजनिक सुनाई सम्पन्न गरिनेछ जसबाट पारदर्शी र न्यूनतम सरकार निर्माण हुनेछ साथै गाउँपालिकाका काम कारबाहीहरू नियमित रूपमा सञ्चार माध्यम मार्फत सुनिश्चित गराइनेछ आन्तरिक लेखा परीक्षण र आन्तरिक नियन्त्रण प्रणाली कार्यालयको लेखा प्रणालीलाई त्रुटिरहित बनाउनका लागि आन्तरिक लेखा परीक्षण र आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ गाउँपालिकामा आन्तरिक नियन्त्रण प्रणालीको रूपमा लागू गरिएको कार्य सञ्चालन निर्देशिका तथा आन्तरिक नियन्त्रण प्रणाली निर्देशिकाको पूर्ण रूपमा कार्यान्वयन गरिनेछ अन्तिम लेखा प्रणाली र बेरुजु फर्चोट सार्वजनिक लेखा समिति मार्फत अन्तिम लेखा सञ्जालमा व्यक्त हुने अमर्यादित तथा असभ्य व्यवहारलाई निरुत्साहित गर्दै सभ्य समाज निर्माणमा जोड दिइनेछ जनसाङ्ख्यिक प्राकृतिक आर्थिक सामाजिक सांस्कृतिक भौतिक पूर्वाधार रोजगारीको अवस्था कुल ग्राहस्त उत्पादन प्रति व्यक्ति आय मानव विकास तथा लैङ्गिक सशक्तिकरण सूचाङ्क राजस्व तथा आय व्यय समेतको तथ्याङ्क सङ्कलन र प्रशोधन गरी नवीनतम प्रविधियुक्त र राष्ट्रिय तथा स्थानीय सूचना प्रणालीमा आबद्धता र
पार्श्व चित्र तथा स्रोत नक्साको अद्यावधिक अभिलेखन गरिनेछ। गाउँ सभाका सदस्यहरू यी नीति तथा कार्यक्रमहरूको कार्यान्वयनबाट समृद्ध रघुङ्गा खुशी रघुङ्गावासी वासीको गन्तव्यमा पुगी समृद्ध नेपाल खुशी नेपाल नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न हाम्रो सरकारका प्रत्येक कार्यहरूको केन्द्रबिन्दु आम नागरिक हुनेछन्। सबैलाई सम्मान अवसर सम्मान अधिकार उत्तिकै सुरक्षा उत्तिकै सम्मानको प्रत्याभूति गरिनेछ। समृद्ध रघुङ्गा खुशी रघुङ्गावासी नाराका सबै क्षेत्र तथा आयामहरू समृद्ध नेपाल खुशी नेपालीसँग तात्मत्यता हुने गरी कार्य कायम गरिएको छ। हरेक स्थानीय तहले सोलाई प्राथमिकताका साथ कार्यान्वयनमा ल्याउँदा नेपाल सरकारको लक्ष्य अवश्य पुरा हुनेमा विश्वस्त छु। अन्तमा प्रस्तुत नीति तथा कार्यक्रम प्रभावकारी कार्यान्वयनको लागि सबैको सहकार्य र स्वामित्व अपरिहार्य छ। यसैको सफल कार्यान्वयनका लागि सम्पूर्ण सरकारी निकाय राजनीतिक दल र गाउँपालिकाका उपाध्यक्षज्यू पालिकाका कार्यकारी ज्यू सम्पूर्ण वडाका वडा अध्यक्षज्यू र सम्पूर्ण सभाका सदस्यज्यूहरू र कर्मचारी साथीहरू र पत्रकार साथीहरू यो नीति तथा कार्यक्रम सरसर्ती हेर्दाखेरि असाध्यै राम्रो लाग्यो राम्रो पनि छ र मैले अरू भन्न त केही पनि चाहन्न तर यो पर्यटकीय स्थलको रूपमा टोड्के रुइसे रिखार मालिका यी क्षेत्रहरू समेटिए तर यो हाम्रो गणेश्वरको गायत्री क्षेत्र समेटिएको छैन र उक्त क्षेत्रलाई पनि समेटेर नीति तथा कार्यक्रममा समावेश गर्न अनुरोध गर्दछु र अर्को यो ऊर्जाको क्षेत्रबाट टोल चोकमा सौर्य ऊर्जा प्रयोग गरी उज्यालो सहर निर्माण गर्ने भन्ने उल्लेख भएको छ। उज्यालो सहरमा उज्यालो गाउँ हो कि उज्यालो सहर हो त्यसलाई पनि सच्याउन अनुरोध गर्दछु। हस् धन्यवाद। यहाँको भनाइलाई सम्बोधन गर्न गएको छु। जुन गणेश्वर गायत्री मन्दिर हुँदै हामीले 122 किलोमिटर डिपिआर धौलागिरी हाइस्कुलसम्म गरेका छौँ। त्यसमा बिचका एक दुईवटा नाम मात्रै राखेकोले गणेश्वर हजुरले छुटेको जस्तो मान्नुभयो र गणेश्वर हाम्रो रौँगा गाउँपालिकाको प्रवेशद्वारको गायत्री मन्दिरबाट चिब्रे भगवती मन्दिर राखु भगवती मन्दिर रुइसे भूमिथान अनि ताराखसी भ्युटाल हात जोड्नी भेडेवडा मुटु काँडे हुलाक साड्ने चौतारा भैँसी खर्ग पछेत्रा धुरी मुली बुकी हुँदै पछेत्र के अरे हाम्रो चाहिँ सेतेनी खोला र धौलागिरी आइसफल 122 किलोमिटर डिपिआर भइसकेको छ र यताबाट टोड्के हुँदै 51 किलोमिटर डिपिआर भएर त्यहाँ जोडिएर 173 किलोमिटर भएको कुरा अनुरोध गर्न चाहन्छु र हामीले मुख्य मुख्य ठाउँको मात्रै त्यहाँ नाम राखेको छ। सुरुमा चाहिँ धौलागिरी आइसफलको नाम गणेश्वर गायत्री मन्दिरबाटै सुरु भएको कुरा यहाँ मैले प्रश्न पार्न चाहेँ र जुन हाम्रो अब उज्यालो सहर र गाउँ भन्ने कुरालाई हामीले अहिले सुरु गऱ्यौँ भने अब चाहिँ बजारीकरण बढ्दैछ। केही वर्षमै मौफाड जस्तो किबे जस्तो चाहिँ नि अब हाम्रो बस्ती भौगोलिक जस्तो बस्ती भरिन्छ त्यसलाई अब हामीले सहर भन्नुपर्छ भन्ने हिसाबले हाम्रो सहर राखेको कुरा अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब म रौँगा गाउँपालिकाको अब 2079-80 नीति तथा कार्यक्रममा छलफल गरियोस् भन्ने प्रस्ताव निर्णायार्थ प्रस्तुत गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोस् र तटस्थ
रहना चाहने सदस्यले मत दिन भन्नु हुन्छ भन्ने मान्ने सदस्य छात्र के हो हुन्छ भन्ने सदस्यहरुको बहुमत देखेकोले ध्वनि मतका आधारमा रौगुङा गाउँपालिकाको अब 2078 79 को नीति तथा कार्यक्रम पारित भएको घोषणा गर्दछु तथा कार्यक्रम प्रस्तुत गर्न गाउँपालिकाका उपाध्यक्ष श्री प्रेम कुमारी ज्यूलाई अनुमति प्रदान गर्दछु लाई अगाडि बढाउन गइरहेको छु जसमा ध्यानपूर्वक सुनिदिनु हुन म हार्दिक अनुरोध गर्दछु आर्थिक वर्ष 2078-79 को आय व्ययको यथार्थ स्थित प्रस्तुत गर्दछु हालसम्म अनुमानित आन्तरिक आयको पश्चिम अनुरूप राजस्व संकलन हुन सकेको छैन त्यसैगरी नेपाल सरकारबाट वित्तीय समीकरण अनुदान बाबत रु 8 करोड 34 लाख संघीय राजस्व बाटफाटबाट रु 5 करोड 45 लाख प्राप्त भएको छ त्यस्तै प्रदेश वित्तीय समीकरण अनुदान बाबत रु 67 लाख 28 हजार प्राप्त भएको छ प्रदेश राजस्व बाटफाटबाट प्राप्त हुने आय रु 18 लाख 52 हजार प्राप्त भएको छ चालू आर्थिक वर्षको सशर्त अनुदान संघीय सरकारतर्फ 21 करोड 66 लाख 13 हजार रुपैयाँ तथा प्रदेश समपूर्वक अनुदान 25 लाख प्राप्त भइसकेको छ संघीय सरकारबाट सामाजिक तथा सुरक्षा भत्ता बाबत रु 9 करोड 47 लाख 78 हजार रुपैयाँ बजेट नियोजन भएकोमा तीन किस्ताको रकम निकासा भइरु 7 करोड 49 लाख 87 हजार रुपैयाँ वितरण गरिसकिएको छ गरिबसँग विशेष स्वर कार्यक्रममा कार्यक्रमतर्फ रु 4 लाख 46 हजार प्राप्त भएको छ यस्ता कार्यक्रमको लागि प्राप्त भएको रकमको प्रतिवेदन सिधै नेपाल सरकारबाट पठाउने गरी अख्तियारी प्राप्त भएकोले स्थानीय सरकारको बजेट प्रणालीमा समावेश गरिएको छैन चालु आर्थिक वर्षमा हालसम्म चालु खर्च करिब रु 20 करोड 21 लाख 48 हजार अर्थात 64.43% खर्च भएको छ जुन गत आर्थिक वर्षको तुलनामा 2 करोड 93 लाख 73 हजार बढी छ पुँजीगत खर्च करिब रु 6 करोड 53 लाख 92 हजार 38.02% भएको छ जुन गत आर्थिक वर्षको तुलनामा 40 लाख 75 हजार बढी रहेको छ चालू र पुँजीगत खर्चको औसत कुल बजेटमा रु 55.08% रहेको छ आर्थिक वर्ष 2077-78 को आय र व्ययको यथार्थ विवरण आर्थिक वर्ष 2078-79 को आय व्ययको संशोधन अनुमान र आर्थिक वर्ष 2079-80 को अनुमानित आय व्ययको विवरण अनुसूचीहरूमा उल्लेख गरिएको छु सभाका सभाध्यक्ष महोदय सभाका सदस्यज्यूहरू अब म क्षेत्रगत रूपमा आगामी वर्ष 2079-80 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्दछु आर्थिक विकास कृषि तथा पशुपालन सहकारी पर्यटन उद्योग वाणिज्य सँग सम्बन्धित क्षेत्रहरू आर्थिक विकास अन्तर्गत राखिएको छ यसमा कुल 2 करोड 42 लाख 75 हजार विनियोजन गरेको छु कृषि तर्फ कुल रु 1 करोड 24 लाख विनियोजन गरेको छु कृषिमा आत्मनिर्भर बनाउनका लागि कृषक र कृषि क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको छु खाद्य सुरक्षाको प्रत्याभूतिको लागि कृषिको आधुनिकीकरण यान्त्रिकीकरण विशिष्टीकरण र व्यवसायीकरण जरुरी छ मिनी टेलर हलो च्याक कटर थ्रेसर कुटानी पिसानी मेसिन जस्ता यन्त्रहरूमा साझेदारीमा अनुदानका लागि रु 15 लाख विनियोजन गरेको छु उन्नत बिउ बिजन मल खादको व्यवस्था तथा सिँचाइको प्रवर्धन गर्दै उन्नत खेती र उच्च मूल्यमा बालीको विकास गर्नुपर्ने आवश्यकता महसुस गरी सोको आवश्यक व्यवस्था मिलाएको छु जलवायु परिवर्तन असर धान्न सक्ने स्थानीय जातका बिउ बिजन विकासका लागि प्रवर्धन गरेको छु जीवा मुला बाली र जौ बालीको बिउ उत्पादन कार्यक्रममा सञ्चालन गरिनेछ कृषि उपजको न्यूनतम समर्थन मूल्य तोकिनुका साथै भण्डारण सम्बन्धी पूर्वाधार निर्माण गरिनेछ असिना पानी बाढी पहिरो लगायतका विपदजन्य घटनाहरूले कृषि क्षेत्रमा वर्षेनी हुने नोक्सानीबाट कृषकहरू मारमा परिरहेको अवस्था छ यो जोखिमलाई न्यूनीकरण गर्नका लागि धान गहुँ मकै आलु र सुन्तलामा कृषि बिमाको प्रवर्धन गरेको छु
अनुकूल बाली लगाउनको लागि माटो परीक्षण गर्ने अभियानलाई तीव्र रूपमा अगाडि बढाउने तथा कृषि समूहलाई दर्तालाई प्रभावकारी बनाइनेछ। बालीमा देखा पर्ने रोगहरू नियन्त्रणका लागि बाली उपचार शिविर विकास औषधि तथा ढुसीनाशक औषधि व्यवस्था एकीकृत शत्रु जीवन जीव व्यवस्थापन कार्यक्रम सञ्चालन गर्नेछ। कृषक पाठशाला अभियान सञ्चालन गर्नेछ। सुन्तला जात फलफुलको साना व्यवसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रमको लागि रु 6 लाख बजेट नियोजन गरेको छु। नयाँ आलु पकेट निर्माणको लागि रु 12 लाख खाइन र खाइन आलु कार्यक्रमको लागि रु 15 लाख 20 हजार नियोजन गरेको छु। पशु पक्षी विकास पशुपालन तर्फ रु 58 लाख बजेट नियोजन गरेको छु। परम्परागत पशुपालनलाई व्यवसायीकरण गर्नको लागि प्रोत्साहन गर्नेछ। वैदेशिक रोजगारबाट फर्किएका युवा लक्षित साझेदारी व्यवसायी पशुपालनमा प्रोत्साहन गर्नेछ। वर्षिन तथा बहुवर्षीय घाँसको बिउ वितरण पशु स्वास्थ्य शिविर पशु पक्षीको उपचार तथा खोपको लागि 9 लाख बजेट नियोजन गरेको छु। बाख्रा तथा गाई भैँसी नस सुधार्न गरी उन्नत जातका जातमा परिणत गराउनका लागि पशु नस सुधार कार्यक्रमलाई समूह परिचालनका माध्यमबाट सबै वडामा विस्तार गरिनेछ। कृषकको प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्न प्रतिस्पर्धामा आधारित पशुपालन कार्यक्रमको व्यवस्था मिलाएको छु। सो कार्यक्रमको लागि रु 24 लाख बजेट विनियोजन गरेको छु। पशुपक्षी रोग अन्वेषण तथा नमुना संकलन कार्यलाई अगाडि बढाइनेछ। सोको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। सहकारी तर्फ रु 3 लाख विनियोजन गरेको छु। सहकारी क्षेत्रको नियम र पूँजी परिचालनको माध्यमबाट सहकारी क्षेत्रलाई वित्तीय उत्प्रेरकका रूपमा विकास गरी स्थानीय अर्थतन्त्रको महत्त्वपूर्ण स्तम्भको रूपमा विकास गर्ने व्यवस्था मिलाएको छु। गाउँपालिकाभित्र सञ्चालित सहकारीहरूको क्षमता अभिवृद्धिमा जोड दिँदै एक सहकारी एक उद्यम कार्यक्रमको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। सहकारीमा आबद्ध भई व्यावसायिक रूपमा कृषि पशुपालन वा अन्य जुनसुकै प्रकारका उद्यम व्यवसाय गर्ने समूहका लागि आवश्यक बजेटको प्रबन्ध गरेको छु। पर्यटन गाउँपालिकाभित्रका ऐतिहासिक सांस्कृतिक धार्मिक प्रान्तिक र प्राकृतिक सम्पदाको परिचालन संरक्षण र प्रवर्धन एवं प्रचार प्रसार मार्फत स्थानीय अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा पर्यावरण अनुकूल पर्यटन उद्योगको विकास गर्न पर्यटनलाई अतिथिको रूपमा सम्मान गर्ने वातावरण सिर्जना गरिनेछ। उच्च आर्थिक वृद्धि रोजगारी र आय विवरण तत्काल टेवा पुर्याउने प्रतिस्पर्धी क्षेत्रको रूपमा अथवा सम्भावना बोकेको पर्यटन क्षेत्रको विकासलाई विशेष ध्यान दिएको छु। रघुगङ्गा गाउँपालिकालाई आकर्षण मनोरम र साहसिक र पर्यटकीय गन्तव्यको रूपमा पहिचान स्थापित गराउने धौलागिरी आइसफल धौलागिरी सेन्चुरी मार्ग झिट रोड के रुइसे मालिका मन्दिर बेखोलाको लामो पुल भगवती मन्दिर रानी कुवा दर्मिजा तातो पानी कुण्ड मण्डली थान रिखार मन्दिर लगायतको व्यापक प्रचार प्रसार तथा व्यवस्था गरिनेछ। पर्यटन व्यवसायको बजारीकरण गर्न आधुनिक सूचना प्रविधिको उपयोग गर्ने तथा होमस्टे पट यात्रा मार्ग संरक्षण सम्वर्धन सौदृढीकरण र विकास गर्दै पर्यटनीय गन्तव्यको प्रवर्धन गर्ने नीति अनुरूप गाउँपालिकालाई पर्यटकीय हिसाबबाट परिचित गराउनका लागि परिस्थिति सहज भएको अवस्थामा रघुगङ्गा पर्यटन महोत्सव सञ्चालन गर्नेछ। गरिबी निवारण गाउँपालिकाका सम्पूर्ण कार्यक्रमहरूको गरिबी निवारणमा त्यो अपनाउने विश्वास लिएको छु। गरिबी निवारण कोष अन्तर्गतका सामुदायिक संस्थासँग साझेदारी गर्दै आय आर्जन वृद्धिका क्रियाकलापहरू सञ्चालन गर्नेछ। गरिब परिचय पत्र विवरण वितरण कार्यक्रमलाई विशेष कार्यक्रमका रूपमा लिएको छु। अपाङ्ग एकल विधुवा वञ्चितकरणमा परेका महिलाहरूको आय आर्जन वृद्धि र क्षमता विकासका लागि उपाध्यक्षसँग महिला सशक्तिकरण कार्यक्रम सञ्चालन गर्नेछ, जसको लागि 6 लाख विनियोजन गरेको छु। उद्यमशीलता श्रम तथा रोजगार रु 28 लाख 40 हजार वियोजन गरेको छु। कृषि पशुपालन पर्यटन व्यवसाय लगायत जुनसुकै प्रकारका उद्यम व्यवसाय गर्ने उद्यमीहरूमध्ये फरक र उत्कृष्ट व्यवस्थापनका साथ काम गर्ने उद्यमीलाई पुरस्कृत गर्न रु 15 हजार बराबरको गाउँपालिकाका अध्यक्ष नवप्रवर्धन पुरस्कार र महिला उद्यमीमध्ये उत्कृष्ट उद्यमीलाई पुरस्कृत गर्न रु 10 हजार बराबरको उपाध्यक्ष सफल महिला उद्यमी पुरस्कारको व्यवस्था गरेको छु। प्रतिस्पर्धामा छनौट भएका सेवा प्रदायक संस्था मार्फत नयाँ लघु उद्यम सिर्जना गर्ने कार्यको लागि लघु उद्यम विकासका प्राप्त रकम रु 28 लाख 40 हजार उद्यम विकासका क्षेत्रमा कुशलतापूर्वक खर्च हुने व्यवस्था मिलाएको छु।
बाल श्रम मुक्त गाउँपालिका घोषणा भइसकेको छ। उक्त कार्यक्रममा थप सफल बनाउन बजेट प्रवर्तन गरेको छु। सामाजिक विकास क्षेत्र सामाजिक विकास तर्फ कुल रु 24 करोड 49 लाख 50 49 लाख 50 हजार नियोजन गरेको छु। स्वास्थ्य स्वास्थ्य तर्फ रु 4 करोड 89 लाख नियोजन गरेको छु। कोभिड 19 को पूर्ण नियन्त्रणको लागि पोटेन्सियल रहना रहदै पनि कोरोना भाइरस कोभिड 19 को कारणले अकालमै मृत्यु भएका तथा मृत्यु वरण गर्न बाध्य हुने व्यक्तिका परिवारलाई रु 25,000 आर्थिक सहायता उपलब्ध गराउने व्यवस्था मिलाएको छु। नेपाल सरकार गण्डकी प्रदेश सरकार र रघुगंगा गाउँपालिका बीच आपसी समन्वय र सहकार्यमा मात्र विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड 19 को सम्भावित संक्रमणको जोखिमलाई हाम्रो क्षेत्रभित्र रोकथाम नियन्त्रण न्यूनीकरण र व्यवस्थापन गर्न सकिने भएकोले हामी सबै आफ्नो स्थानबाट क्रियाशील हुनुपर्ने देखिन्छ। त्यसैले यसै सन्दर्भमा आवश्यक सामग्री व्यवस्थापन सहित स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकता राखिएको छ। वर्तमान समयमा विषम परिस्थिति सिर्जना गरेको कोभिड 19 को उपचार रोकथाम तथा अन्य विपद नियन्त्रणको लागि रु 40 लाख बजेट विनियोजन गरेको छु। स्वास्थ्यकर्मीहरूको मनोबल उच्च बनाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने आधार सिर्जना गर्न प्रत्येक स्वास्थ्यकर्मीहरूको रु 1 लाख बराबरको स्वास्थ्य बीमा गरिनेछ। साथै कोरोना रोगको उपचारको क्रममा कुनै स्वास्थ्यकर्मी तथा राष्ट्र सेवक कर्मचारीको ज्यान गुम्ने दुर्भाग्यपूर्ण अवस्था आएमा मृतकको परिवारलाई एकमुष्ट रु 5 लाख राहत दिने व्यवस्था मिलाएको छु। यसका लागि आवश्यक पर्ने बजेट व्यवस्था गरेको छु। यस गाउँपालिकाका बिरामीहरू सामान्य ल्याबको व्यवस्था नहुँदा बाहिर गई उपचार गर्नुपर्ने पर्ने खर्चिलो तथा बाध्यात्मक अवस्थाको अन्त्य गर्न वडा नम्बर 3 पिपलेर वार्ड नम्बर 6 पाखापानीमा ल्याब सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। सबै स्वास्थ्य चौकीमा ल्याब सेवा विस्तार गर्दै लगिनेछ। गाउँपालिकाभित्रका बिरामीहरूका लागि स्वास्थ्य संस्थाबाट निशुल्क विवरण हुने औषधि खरिद गर्न रु 12 लाख 50 हजार प्राप्त भएकोमा रु 15 लाख थप गरी उपचार सेवा कार्यक्रमलाई प्रबन्धन गरेको छु। स्वास्थ्य संस्थामा स्वास्थ्य उपकरण खरिदको लागि रु 4 लाख बजेट व्यवस्था गरेको छु। विभिन्न रोगबाट ग्रसित व्यक्तिहरूलाई घर दैलोमा पुगी सेवा प्रदान गर्न तथा विभिन्न रोगहरूको एकै स्थानबाट उपचार गर्न व्यवस्थाका लागि एकीकृत स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। जस अन्तर्गत नाक कान घाँटी आँखा तथा प्रजनन स्वास्थ्य सम्बन्धी स्वास्थ्य शिविरका लागि रु 13 लाख बजेट मिलाएको छु। स्वास्थ्य संस्थाहरूको दैनिक सञ्चालनको प्रक्रियालाई सहज गराउन वार्षिक रु 10,000 बराबरको सञ्चालन खर्चको व्यवस्था गरेको छु। यसको लागि रु 1,60,000 बजेट विनियोजन गरेको छु। महिला स्वास्थ्य स्वयंसेविकाहरूको प्रोत्साहनका लागि मासिक रु 200 सञ्चार खर्च उपलब्ध गराउने व्यवस्था गरेको छु। साथै नेपाल सरकारको घोषणा गरेको वार्षिक सुविधा पुर्याउने नपुग हुने रकम पुर्याउन तथा महिला स्वास्थ्य स्वयंसेविका सम्मानजनक विदाईको लागि एकमुष्ट रु 13 लाख बजेट प्रवर्तन गरेको छु। घरमै सुत्केरी हुँदा आमा र बच्चाको दुवैको ज्यान जोखिममा पर्ने सक्ने भएकोले स्वास्थ्य संस्थामा गई सुत्केरी हुन सचेतना जागरण र प्रोत्साहनको व्यवस्था गरिनेछ। संस्थागत सुत्केरी उपाध्यक्ष उपहार लागि रु 6,40,000 बजेट मिलाएको छु। वैकल्पिक उपचार पद्धतिको रूपमा आयुर्वेदिक सेवालाई विस्तार गर्नका लागि आयुर्वेदिक प्रवर्धन कार्यक्रममा सञ्चालन गर्न नीति कार्यान्वयन गर्नका लागि रु 39 लाख बजेट छुट्याएको छु। स्वस्थ रहनका लागि प्रत्येक व्यक्तिलाई व्यायाम तथा योगको आवश्यकता पर्दछ। स्वस्थ जीवन जिउन सहयोग पुर्याउनको लागि योग शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। जसको लागि रु 2 लाख विनियोजन गरेको छु। गाउँपालिका स्त्रीय खाद्य तथा पोषण सुधार निर्देशन समिति र वडा स्त्रीय पोषण सुधार समितिको प्रभावकारी कार्य सम्पादनबाट पोषणमा सुधार गरिनेछ। यसको लागि रु 8,60,000 बजेट विनियोजन गरेको छु। विद्यालय स्वास्थ्य कायम गर्नका लागि विद्यार्थीसँग स्वास्थ्य कर्मी कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य क्षेत्रतर्फ नेपाल सरकारबाट प्राप्त कुल रकम 4,15,00,000 स्वास्थ्य क्षेत्रमा उल्लेखीय प्रगति हुने अपेक्षा गरिएको छु। शिक्षातर्फ रु 15,92,10,000 विनियोजन गरेको छु, जुन सामाजिक सुरक्षा बजेट बाहेकको कुल बजेटको 35.46% हो। आगामी आर्थिक वर्षको बजेट विनियोजन गर्दा मैले सामाजिक रूपान्तर र आर्थिक विकासको आधारशील रहेको शिक्षाको विकासमा सर्वोपरि जोड दिएको छु। शिक्षालाई प्राविधिकरण व्यावसायिक तथा रोजगारमूलक बनाउँदै सक्षम नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति निर्माण गर्न आवश्यक बजेटले मिलाएको छु। कोरोना भाइरसको कारणले उत्पन्न वर्तमान जटिल परिस्थितिमा वैकल्पिक माध्यमबाट शिक्षण सहजीकरणका लागि कुनै न कुनै रूपबाट प्रोत्साहन गर्नुपर्ने महसुस गरी शिक्षा क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको छु। यस गाउँपालिकाभित्र माध्यमिक शिक्षा सञ्चालन भएका तथा तर माध्यमिक तहको
शून्य दरबन्दी भएका विद्यालय विद्यालयहरू ज्ञानोदय माध्यमिक विद्यालय रघुगंगा माध्यमिक विद्यालय जनता मावि विद्यालय कालिका माध्यमिक विद्यालय र रितुङ माध्यमिक विद्यालय वा एक एक जना माध्यमिक शिक्षकको लागि तलब भत्ताको व्यवस्था गरिएको निरन्तरता दिएको छ रघुगंगा आधारभूत विद्यालय जनसुन्दर आधारभूत विद्यालय देउराली आधारभूत विद्यालय ज्ञानोदय माध्यमिक विद्यालय सिद्धार्थ ज्ञान मन्दिर आधारभूत विद्यालय बाल विकास केन्द्र मासखर्कमा बाल विकास सहकर्ता तथा मुक्तिधाम माध्यमिक विद्यालयमा सहयोगी कर्मचारीको व्यवस्था गरिएको सो गरिएकोमा सोलाई निरन्तरता दिएको छ साथै ज्ञानोदय माध्यमिक विद्यालय रघुगंगा माध्यमिक विद्यालय जनता माध्यमिक विद्यालय कालिका माध्यमिक विद्यालय रितुङ माध्यमिक विद्यालय मुक्तिधाम माध्यमिक विद्यालय महेन्द्र माध्यमिक विद्यालय अमर माध्यमिक विद्यालय पहाडपानी अमर माध्यमिक विद्यालय चिमखोला महादेव माध्यमिक विद्यालय सिद्धार्थ ज्ञान मन्दिर आधारभूत विद्यालय र मालिका आधारभूत विद्यालय विद्यालयमा यथासम्भव कम्प्युटर शिक्षक वा विद्यालयको आवश्यकता अनुसार नियुक्त हुने गरी निमावी तह सरहको एक एकजना थप शिक्षकको व्यवस्था गर्नको लागि आवश्यक पर्ने रु 1,13,50,000 बजेट व्यवस्था गरेको छु आधारभूत तहका प्रधानाध्यापकहरूको प्रोत्साहनको लागि मासिक रु 750 माध्यमिक तहका प्रधानाध्यापकहरूको प्रोत्साहनको लागि मासिक रु 1,000 का दरले हुने रकम आवश्यक बजेट नियोजन गरेको छु सामुदायिक विद्यालयमा अध्ययनरत बाल विकास सहकर्ता तथा विद्यालय सहयोगीहरूको तलब भत्ताका सम्बन्धमा नेपाल सरकारले निर्धारण गरेको मासिक तलब रु 8,000 मा रु 7,000 थप गरी 15,000 पुर्याएकोमा 15% वृद्धि गरेको छु माध्यमिक विद्यालयमा कार्यरत रेखा कर्मचारीको लागि नेपाल सरकारले निर्धारण गरेको मासिक तलबमा गाउँपालिकाबाट थप गरी मासिक तलब रु 22,000 बढाउने व्यवस्था गरेको छु जसको लागि 85,20,000 बजेट विनियोजन गरेको छु विद्यालय तहमा उठानशीलता सम्बन्धी शिक्षण सिकाइ प्रक्रियालाई जोड दिइनेछ खेल अतिरिक्त क्रियाकलाप प्रदर्शनी मार्फत यसको ज्ञान दिइनेछ सुरक्षित सिकाइलाई प्राथमिकतामा राखिनेछ गाउँपालिकाभित्र नमुना विद्यालय विकास गर्नका लागि रु 2,00,000 नियोजन गरेको छु इसिडी आधारभूत शिक्षक तालिम एसएमसी पिटिए तालिम र आइसिटी तालिम सञ्चालन गरी विद्यालयमा शिक्षाको गुणस्तर सुधार गर्न लन संस्थासँग सम्झौता गरिएको छ यसका लागि आगामी रु 12,00,000 नियोजन गरेको छु साथै सोही संस्थाबाट बराबर साझेदारी हुने व्यवस्था मिलाएको छु माध्यमिक तह कक्षा 11 र 12 तथा स्नातक तहका अध्ययनरत विद्यार्थीहरूका लागि अध्ययन पश्चात पालिकाको स्वयंसेवक शिक्षकको रूपमा अनिवार्य कार्य गर्नुपर्ने गरी छात्रवृत्तिमा अनुबन्धित गरिने छ यसरी प्रदान गरिने छात्रवृत्तिका लागि रु 10,00,000 विनियोजन गरेको छु यस गाउँपालिकाको स्थानीय वस्तुस्थिति विविधता सामाजिक आर्थिक सांस्कृतिक अवस्था झल्काउने गरी आधारभूत स्थानीय पाठ्य पुस्तक निर्माण गरिनेछ यसका लागि रु 9,50,000 बजेट विनियोजन गरेको छु विद्यालयको व्यवस्थापन तथा सञ्चालनलाई व्यवस्थित बनाउन गाउँपालिकाभित्रका सम्पूर्ण विद्यालयका लागि सञ्चालन खर्च बाबत वार्षिक एकमुष्ट रु 15,000 का डरले उपलब्ध गराइनेछ यसका लागि रु 5,50,000 बजेट मिलाएको छु गाउँपालिकाभित्रको विद्यालयमा अध्ययन गर्ने कुनै विद्यार्थी नियमित अध्ययनको लागि अध्ययनको अतिरिक्त विज्ञान सामाजिक सूचना प्रविधि कला संस्कृति लगायत अन्य कुनै क्षेत्रमा आविष्कार र नयाँ प्रतिभा प्रस्तुत गरेमा सो विद्यार्थीलाई प्रोत्साहन र उक्त कार्यलाई प्रवर्धन गरिनेछ यसको लागि विद्यार्थी प्रतिभा पहिचान कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु विद्यार्थीहरूमा खेलकुदको विकास गर्नका लागि राष्ट्रपति रनिङ सिल प्रतियोगिता रु 7,00,000 विनियोजन गरेको छु सामुदायिक विद्यालय छात्रहरूलाई निशुल्क स्टेसनरी प्याड व्यवस्थापन आवासीय तथा गैर आवासीय छात्रवृत्ति निशुल्क पाठ्य पुस्तक टोकिएका विद्यार्थीहरूलाई दिवा खाजा तथा शिक्षक र विद्यालय कर्मचारीको तलब भत्ता समेत गरी रु 12,90,00,000 रकमले यस गाउँपालिकालाई अवश्य नै शिक्षित गराउनेछ धर्म संस्कृति भाषा धर्म संस्कृतितर्फ रु 4,50,000 विनियोजन गरेको छु गाउँपालिकाका भित्र रहेका प्राचीन कला साहित्य र संस्कृति विशिष्ट पहिचानका रूपमा रहेका छन् यसर्थ सामाजिक र सांस्कृतिक रूपले हाम्रो समाज जीवित सङ्ग्रहालय हो त्यसैले संस्कृतिको साझा सुन्दर फुलबारीको रूपमा रहेको
हाम्रो समाजको तस्बिर झल्काउन र अन्तर संस्कृतिको सम्मान गर्न गाउँपालिका केन्द्रमा सांस्कृतिक संग्रहालय स्थापना गरिनेछ जहाँबाट सबै भाषी धर्म भूगोल र जनजातिका मानिसहरूले आफ्नो र आफ्नोपन र सहायताको अनुभूति समेत गर्न सक्नेछन् यस गाउँपालिका भित्र मानिले आएका धर्म परम्परा चालचलनको समर्थन तथा धार्मिक संस्थाहरूको सञ्चालनको लागि आवश्यकता अनुसार परिचालन गर्ने गरी बजेट छुटाएको छु लैंगिक समानता सामाजिक समावेशीकरण सामाजिक सुरक्षा लैंगिक समानता सामाजिक समावेशीकरण र सामाजिक सुरक्षातर्फ रु 1 करोड 28 लाख विनियोजन गरेको छु यसमा नेपाल सरकारबाट सामाजिक सुरक्षा भत्तातर्फ कथा सुकीजन्य प्रार्थको निरुसार का लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नेछ बाल विवाह बहु विवाह बक्सी छुवाछुत जस्ता कुप्रथा तथा लागू पदार्थ दुर्व्यसन जुवा ताक जस्ता विकृति एवं विसंगतिहरूको अन्त्य गरी हाम्रो समाजलाई सभ्य र सुसंस्कृति बनाइनेछ यसका लागि हाम्रो समाज राम्रो समाज कार्यक्रमका रूपमा टोल विकास संस्था सुरक्षा निकाय महिला बालबालिकाको क्षेत्रमा कार्यरत निकायहरूसँग समन्वय गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्नेछ यसका लागि रु 4 लाख बजेट विनियोजन गरेको छु शिक्षामा पछाडि परेका बालबालिका महिला अल्पसंख्यक जस्ता नागरिक तथा बालश्रममा लाग्न पाठ्यात्मक अवस्थाका बालबालिकाहरूका लागि उपाध्यक्षको न्यानो माया कार्यक्रम मार्फत शैक्षिक सामग्री तथा न्यानो कपडा वितरण गर्नका लागि रु 12 लाख बजेट विनियोजन गरेको छु यस कार्यक्रमले बालश्रम मुक्त गाउँपालिकालाई कायम राख्न मद्दत पुर्याउने विश्वास लिएको छु महिला बालबालिका अपङ्गता भएका व्यक्ति तथा ज्येष्ठ नागरिकका लागि विशेष कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु साथै नेपाल सरकारबाट प्राप्त हुने सामाजिक सुरक्षा भत्ता वितरणलाई प्रभावकारी बनाउनका लागि बैंकिङ प्रणालीमा आबद्ध गराउने व्यवस्थालाई निरन्तरता दिएको छु महिला जागृति एवं आर्थिक सामाजिक राजनीतिक र सांस्कृतिक सशक्तिकरण गर्न उपाध्यक्षसँग महिला सशक्तिकरण कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु अपाङ्ग भएका व्यक्तिहरूको लागि आवश्यक उपकरणहरू उपलब्ध गराइनेछ अपाङ्ग भएको व्यक्तिको अधिकार संरक्षण प्रवर्धन सशक्तिकरणका लागि समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम साथै स्वरोजगार रोजगारमूलक तालिम सञ्चालन गर्न रु 5 लाख बजेट विनियोजन गरेको छु गैर सरकारी संस्थागतको समन्वय र सहकार्यमा हिंसा पीडित महिला एकल महिला यौनिक तथा लैङ्गिक अल्पसंख्यक सीमान्तकृत तथा लोपोन्मुख जातिको अधिकार संरक्षणका लागि विशेष कार्यक्रममा सञ्चालन गर्न बजेटको व्यवस्था गरेको छु पूर्वाधार विकास क्षेत्र विभिन्न विकासका पूर्वाधारहरू निर्माणका लागि एकमुष्ट 8 करोड 95 लाख विनियोजन गरेको छु सडक तथा पुल सहज आवागमन सँगै साथै कृषि तथा उद्योग व्यवसायको लागि बजारको पहुँच पुर्याउन अन्य पूर्वाधार विकासको लागि आधारशीलता सिर्जना गर्न र उच्च आर्थिक वृद्धि हासिल गर्न सफल पुग्ने गरी सडक क्षेत्रमा उल्लेख रूपमा बजेट विनियोजन गरेको छु गाउँपालिकाको गौरवको योजनाको रूपमा खानेपानी राइखोल घेसीकर्क सडक निर्माण रु 50 लाख बजेट विनियोजन गरेको छु यही मोटर बाटोमा गण्डकी प्रदेश सरकारबाट समपूर्व अनुदान स्वरूप थप रु 50 लाख प्राप्त हुने व्यवस्था गरेको छु खरिपोट याङले कोसेरे खोला फाट उत्तिसनी लगायतका झुरुङ्गे पुलहरूको निर्माणको लागि झुरुङ्गे पुल क्षेत्रगत कार्यक्रममा रु 50 लाख नेपाल सरकारबाट अनुदान प्राप्त भएको रु 12 लाख साझेदारी गर्ने व्यवस्था मिलाएको छु खानेपानी तथा सरसफाईतर्फ रु 69 लाख 50 हजार बजेट विनियोजन गरेको छु आधारभूत खानेपानी नपुगेको गाउँ बस्तीमा खानेपानी पुर्याउने कार्यक्रममा निरन्तरता दिएको छु भगवतीमा एक घर एक धारा कार्यक्रममा निरन्तरता दिएको छु साथै अन्य स्थान समेत खानेपानीको प्रबन्ध गर्नका आवश्यक बजेट विनियोजन गरेको छु गाउँपालिका क्षेत्रभित्र नेपाल सरकारबाट सञ्चालनमा रहेको गोप्ते खोला खानेपानी चिमखोला भगवती र पिपले वृहत खानेपानीका साथै बेग खोला खानेपानी आयोजनाको प्रभावकारी कार्यान्वयनमा हाम्रो सरकारले आवश्यक समन्वय गर्नेछ प्राकृतिक रूपमा पानीको रिचार्ज गराउन महत्त्वपूर्ण भूमिका खेल्ने ताल कुवा पोखरी चौतारा संरक्षणका कार्यक्रममा अगाडि बढाउन आवश्यकता बजेटको प्रबन्ध गरेको छु जल विद्युत विकास पेट्रोलियम पदार्थको प्रयोगलाई प्रतिस्थापन गर्न जल विद्युत तथा बायोग्यास सौर्य ऊर्जा लगायतका वैकल्पिक
लगायतका वैकल्पिक ऊर्जाको उत्पादन र उपयोग बढाउन जोड दिएको छ। उज्यालो गाउँपालिका बनाउने हाम्रो सरकारको प्रतिबद्धतालाई पूरा गर्न सार्वजनिक निजी सहकारी र सामुदायिक क्षेत्रको सहलगानीमा ऊर्जाको उत्पादन विवरण र व्यवस्थापन व्यवस्थापनमा जोड दिइनेछ। रघुवंश गाउँपालिका उज्यालो गाउँपालिका घोषणालाई सरकार साकार पार्न आगामी आर्थिक वर्षमा राष्ट्रिय प्रसारण लाइन तत्काल पुर्याउन नसकिने तथा हालसम्म बत्ती बाल्न आधुनिक ऊर्जाको पहुँच नपुगेका ठाउँ र घर दुरीको यथार्थ विवरणको आधारमा उपयुक्त कार्ययोजना बनाई अगाडि बढाइनेछ। सौर्य ऊर्जा प्रविधि बायोग्यास बायोमास जडानका लागि नेपाल सरकारबाट सशक्त अनुदान स्वरूप प्राप्त रकम रु 8 लाख तोकिएको बमोजिमको ग्रामीण तथा नवीकरणीय ऊर्जा प्रवर्धनमा प्रयोग गरिनेछ। सहरी विकास कुइने मंगलीको चौरखानी जस्ता जोखिमयुक्त बस्ती पहिचान गरी शुभम एटाटको व्यवस्था सहितको एकीकृत सामूहिक आवासको व्यवस्था गर्न पहल गरिनेछ। सुकुम्बासी तथा विपन्न नागरिकको पहिचान र अभिलेख व्यवस्थापनलाई व्यवस्थित गरी सुकुम्बासी तथा विपन्न नागरिक सम्बन्धी जीविकोपार्जन र बसोबासको व्यवस्थापनका लागि गाउँपालिका अध्यक्ष सुकुम्बासी व्यवस्था तथा आवास सुधार कार्यक्रम कार्यान्वयन गर्नका लागि रु 6 लाख व्यवस्था गरेको छु। भूमिहीन दलित सुकुम्बासी अभ्य बस्ती बसोबास पहिचान र अभिलेख व्यवस्थापन भइसकेकोले सुकुम्बासी सम्बन्धी जीविकोपार्जन र बसोबास व्यवस्था गर्न कार्यमा सङ्घ सरकारसँग समन्वय गरिनेछ। भवन बहुदेशीय सभाहाल निर्माणको कार्य सम्पन्न भई हाल प्रशासकीय भवनको रूपमा सञ्चालनमा आइरहेको छ। यस भवनको परिसर व्यवस्थापन क्यान्टिन तथा पार्किङ स्थल निर्माण गर्न रु 40 लाख बजेट विनियोजन गरेको छु। डगनम स्वास्थ्य चौकीको लागि जग्गा व्यवस्थापनको कार्य सम्पन्न भएकोले उक्त भवन निर्माण गर्न समन्वय गरिनेछ। चिङखोला स्वास्थ्य सेवामा सहज पहुँचका लागि स्वास्थ्य चौकी निर्माण गर्न नेपाल सरकारबाट रु 1 करोड 25 लाख विशेष अनुदान प्राप्त भएकोमा सो भवन चालु आर्थिक वर्ष र आगामी आर्थिक वर्षमा कार्य गरी सम्पन्न गरिनेछ। वन वातावरण विपद व्यवस्थापन र भूमि व्यवस्थापन वन वातावरण तथा विपद व्यवस्थापनतर्फ रु 1 करोड 70 लाख विनियोजन गरेको छु। फलफुल घाँसका स्वस्थ बिरुवा लगायतबाट हरियाली प्रवर्धन गर्नका लागि बजेट विनियोजन गरेको छु। फलफुल दर्शक बिरुवा रोपण कार्यक्रम समेत सञ्चालन गरिनेछ। जनसाधारणमा वातावरणीय स्वच्छता सम्बन्धी चेतना बढाई भौतिक विकासबाट वातावरणमा पर्न सक्ने जोखिमलाई न्यूनीकरण गर्दै वन वन्य जन्तु पक्षी वनस्पति तथा जैविक विविधताको संरक्षण सन्दर्भ र दिगो उपयोग सम्बन्धी कार्यक्रमका लागि बजेट विनियोजन गरेको छु। जलवायु परिवर्तनबाट पर्ने असरहरूलाई न्यूनीकरण गर्नका लागि रु 3 लाख जलवायु अनुकूलन कोष स्थापना गर्ने व्यवस्था मिलाएको छु। बहु लोकप्रिय जोखिमयुक्त गाउँपालिका भएकोले विपद व्यवस्थापन सम्बन्धी नीतिगत व्यवस्था सञ्चालनात्मक व्यवस्था र बजेटको व्यवस्था गर्नुपर्ने अनिवार्यतामा रहेको छ। सोही अनुरूप आवश्यकता बजेट व्यवस्था गरेको छु। गाउँपालिकाको लागि खोज तथा उद्धारका सामग्रीहरू व्यवस्थापन गर्न रकम विनियोजन गरेको छु। गाउँपालिकामा विभिन्न प्राकृतिक प्रकोपहरूको उच्च जोखिम रहेकोले तत्काल खोज उद्धार र राहतका लागि गाउँपालिकाको विपद कोष तथा ओडा विपद व्यवस्थापन योजनामा रु 40 लाख बजेट विनियोजन गरेको छु। विपद पीडित विभिन्न नागरिकलाई आर्थिक तथा वस्तुगत सहायतामा सहायता विवरण तत्कालको राहत उद्धारका लागि सहयोग सामाजिक कुसंस्कार र हिंसाको शिकार भएका पीडित व्यक्तिहरूका लागि सहयोग लगायतका कार्यहरू गरी राहत र उद्धारको क्षेत्रमा गाउँपालिकाले सक्रियता देखाउनेछ। सार्वजनिक जग्गा संरक्षण वर्ष अभियान अन्तर्गत गाउँपालिकाभित्र रहेका सम्पूर्ण सार्वजनिक सरकारी जग्गाहरूको लगत सङ्कलन अभियानलाई निरन्तर अगाडि बढाउन आवश्यक प्रवर्धन गरेको छु। सुशासन तथा अन्तर सम्बन्धी क्षेत्र सुशासन तथा अन्डर सम्बन्धी क्षेत्रतर्फ रु 2 करोड 69 लाख बजेट विनियोजन गरेको छु। सूचना सञ्चार र प्रविधिको विकास मार्फत विद्युतीय शासनको दिशामा अगाडि बढ्न आवश्यक पर्ने बजेटको प्रवर्धन गरेको छु। शिक्षण सिकाइमा नव प्रवर्धन कार्यक्रम मार्फत गाउँपालिकाका सबै विद्यालयमा गाउँ कार्यपालिकाको कार्यालयबाट हुने सम्पूर्ण भुक्तानीलाई विद्युत प्रणाली ईएफटी मार्फत भुक्तानी गर्ने नीति लिइनेछ। संस्थागत व्यक्तिगत र मानव संशोधन विकास गाउँपालिकामा आवश्यक पर्ने क्षेत्रगत जनशक्तिको प्रशिक्षण प्राप्ति क्षमता विकास र प्रभावकारी उपयोग गर्न जनशक्ति विकास योजना तयार गर्ने व्यवस्था मिलाएको छु। सार्वजनिक पदाधिकारीहरूको जवाबदेहिता सुनिश्चित
हुने वातावरण सिर्जना गर्न विशेषगत सीमित र जनप्रतिनिधिहरुको क्षमता अभिवृद्धिका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। स्थानीय सरकारको अधिकार क्षेत्रभित्रको न्यायिक कार्य सम्पादनलाई प्रभावकारी ढंगबाट अगाडि बढाउनका लागि न्यायिक समिति तथा मेलमिलाप कार्यकर्ताको क्षमता विकास गर्ने तथा बैठक भत्ताको लागि आवश्यक बजेट विनियोजन गरेको छु। कर्मचारीहरुमा व्यक्तित्व विकास क्षमता विकास र सामाजिकीकरणका साथै परिवर्तित प्रविधिसँग अध्यावधिक गर्न कर्मचारी तालिमको व्यवस्था गरेको छु जसको लागि रु 5 लाख विनियोजन गरेको छु। सार्वजनिक सेवा प्रवाहलाई छिटो छरितो मितव्यापी पारदर्शी र प्रभावकारी बनाई विद्युतीय सुशासन गर्न आवश्यक व्यवस्था मिलाएको छु। सार्वजनिक सेवामा सुशासनको प्रत्याभूति गराउन भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता नीति अवलम्बन गर्ने व्यवस्था मिलाएको छु। कर्मचारी प्रोत्साहन तथा पुरस्कार विषम परिस्थितिमा समेत सेवामा खटिने स्वास्थ्यकर्मी लगायतका राष्ट्र सेवक कर्मचारीहरूलाई प्रोत्साहन गरिनेछ। कर्मचारीको उत्पादकत्व वृद्धिका लागि उच्च मनोबलका साथ काम गर्ने वातावरण सिर्जना गर्न गाउँपालिका प्रतिबद्ध छ। प्रमुख प्रशासकीय अधिकृत र निजको निर्देशन बमोजिम गाउँ कार्यपालिकाका कार्यालयमा अतिरिक्त समय खटि कामकाज गर्ने कर्मचारीलाई प्रोत्साहन भत्ता दिने व्यवस्था मिलाएको छ मिलाएको छु। यसको लागि रु 8 लाख बजेट विनियोजन गरेको छु। कार्यालय सञ्चालन तथा प्रशासनिक खर्च कार्यालय सञ्चालन तथा प्रशासनिक खर्च तर्फ रु 8 करोड 20 लाख बजेट विनियोजन गरेको छु। हाम्रो सरकारको दूरदृष्टिलाई कार्यान्वयनमा ल्याउने संयन्त्रका रूपमा रहेको कर्मचारी तन्त्रको सञ्चालन व्यवस्थापन र कार्यालय सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। पदाधिकारीहरूको सेवा सुविधाको लागि आवश्यक बजेट प्रवरण गरेको छु। यसको लागि रु 1 करोड 15 लाख विनियोजन गरेको छु। कर्मचारी कल्याण कोषको स्थापना गरी बजेटको सुनिश्चितता गर्दै लगिनेछ। आगामी आर्थिक वर्षका लागि कर्मचारी कल्याण कोषका लागि रु 5 लाख बजेट विनियोजन गरेको छु। सभाका अध्यक्ष महोदय गाउँ सभाका सदस्यहरू अब म बजेटमा उल्लेखित क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न आवश्यक पर्ने बजेट विनियोजन र स्रोत अनुमान प्रस्तुत गर्न चाहन्छु। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम कार्यान्वयन गर्न जम्मा रु 46 करोड 86 लाख 25 हजार खर्च हुने अनुमान गरेको छु। सामाजिक सुरक्षा भत्ता बाहेक कुल विनियोजन मध्ये चालू तर्फहरू 32 करोड 90 लाख 75 हजार अर्थात 70.22% र पुँजीगत तर्फहरू 13 करोड 95 लाख 50 हजार अर्थात 29.78% रहेको छ। सशक्त अनुदान अन्तर्गतका धेरै कार्यक्रमहरू चालू खर्च अन्तर्गत समावेश हुने हुँदा चालू बजेट बढी देखिने आउँछ। आगामी आर्थिक वर्षको व्यय अनुमानको विवरण उद्यमशील उपशीर्षकगत तथा खर्च शीर्षकगत समेत गाउँपालिकाको विनियोजन विधेयक 2079 सँगै पेश गरेको छु। त्यस विवरणमा पदाधिकारी र कर्मचारी तलब भत्ता पानी तथा बिजुली महसुल घर भाडा करार सेवा शुल्क सबै कार्यक्रम खर्च औषधि व्यवस्थापन खर्च शैक्षिक संस्थालाई अनुदान जस्ता प्रशासनिक प्रकृतिका चालू खर्चको लागि चालू खर्च शीर्षकमा रु 7 करोड 27 लाख र कार्यालय सञ्चालनको पुँजीगत शीर्षकमा रु 93 लाख विनियोजन गरी कुल 8 करोड 20 लाख विनियोजन गरिएको छ जुन कुल बजेटको 17.49% हुन आउँछ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बिहोरे स्रोतमध्ये नेपाल सरकारबाट प्राप्त हुने विशेष समानीकरण अनुदान रु 8 करोड 93 लाख सँगै विभागीय कोषबाट प्राप्त हुने राजस्वबाट 8 करोड 85 लाख 95 हजार रुपियाँ प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान रु 94 लाख 82 हजार प्रदेश राजस्व बाटा रु 67 लाख 19 हजार गण्डकी प्रदेशबाट समग्र अनुदान अन्तर्गत रु 50 लाख सशस्त्र अनुदान अन्तर्गत रु 50 लाख आन्तरिक राजस्वबाट रु 65 लाख 83 हजार सङ्घीय सशस्त्र अनुदान अन्तर्गत रु 20 करोड 11 लाख प्राप्त भएको छ। सङ्घीय समग्र अनुदान पुँजीगत तर्फ र 74 लाख सँगै विशेष अनुदान 2 करोड 60 लाख प्राप्त हुने अनुमान गरिएको छ। उक्त स्रोतबाट खर्च बिहोर्दा रु 2 करोड न्यून हुने देखिन्छ। सो न्यून पूर्तिको गर्न चालू आर्थिक वर्षको असार मसान्तसम्म खर्च भई बाँकी रहने अनुमानित नगद मोजदाद रु 2 करोड 34 लाख 46 हजार उपयोग गरिनेछ। चालू आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षको बजेटमा चालू खर्च रकममा सामान्य वृद्धि भएको छ। आगामी आर्थिक वर्षमा वर्षका निम्ति कानुन अनुसार सृजित विभिन्न नयाँ संरचना थप जनशक्ति सामाजिक विकास तथा आर्थिक विकासको क्षेत्रमा थप बजेट विनियोजन गरेकोले चालू खर्चमा चाप पर्न गएको छ।
सभाका अध्यक्ष महोदय सभाका सदस्य ज्यूहरु अब म आर्थिक वर्ष 2079-80 को लागि राजस्व नीति प्रस्तुत गर्न चाहन्छु चालु आर्थिक वर्षको कर दरमा ढिनो वृद्धि गरी आगामी आर्थिक वर्षको करको दर निर्धारण गर्ने र अधिकार क्षेत्र भित्रको करको दायरामा फराकिलो पार्ने नीति लिएको छु कर तथा गैर कर राजस्व संकलनलाई प्रभावकारी बनाउन कानूनी तथा संस्थागत सुधार गरिनेछ कर तथा गैर करका दरलाई प्रगतिशील बनाई राजस्व परिचालन गर्ने व्यवस्था मिलाएको छु रोडा ढुङ्गा गिटी बालुवा चुन ढुङ्गा लगायतका 72-72 शुल्क विज्ञापन कर र मनोरञ्जन कर स्थानीय तहबाट संकलन गरी विभागीय कोष खातामा जम्मा गरी 70% स्थानीय तहमा राखी 40% प्रदेश संचित कोषमा जम्मा हुने कानूनी व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ प्रभावकारी वातावरणीय परीक्षण प्रतिवेदन तयार गरी सम्भावित बगर क्षेत्रहरूबाट 72-72 संकलन गरी आन्तरिक आय वृद्धि गर्ने लक्ष्य लिएको छु गाउँपालिका भित्र सम्पत्ति करलाई थप व्यवस्थित बनाई संकलन गरिनेछ राजस्व सम्बन्धमा व्यवस्था गर्न प्रस्ताव गरिएका आर्थिक विधेयक 2079 लाई यसै साथ प्रस्तुत गरेको छु उक्त प्रस्ताव 2079 साल साउन 1 गतेबाट लागू हुने व्यवस्था मिलाएको छु सभाका अध्यक्ष महोदय सभाका सदस्य ज्यूहरु यो बजेटको कार्यान्वयनमा नागरिक सहभागितालाई नागरिकको अधिकारको रूपमा स्थापित गरी सुशासन र जनताद्वारा शासनको चरितार्थ गरी जनताप्रति पूर्ण जिम्मेवारपूर्वक भूमिका निर्वाह गर्ने कार्यमा हाम्रो सरकार पूर्ण प्रतिबद्ध छ यो बजेट तर्जुमाका लागि मार्गदर्शन गर्नुहुने गाउँपालिका अध्यक्ष गाउँ सभाका सदस्यहरू विभिन्न राजनीतिक दल राष्ट्र सेवक कर्मचारी निजी क्षेत्र सहकारी क्षेत्र र विद्वत वर्ग नागरिक समाजका लागि पत्रकार जगतबाट प्राप्त सुझाव सहयोग र सल्लाह प्रति हार्दिक आभार प्रकट गर्दछु यो बजेटको सफल कार्यान्वयनमा सबै पक्षको पूर्ण सहयोग रहने अपेक्षा गरेको छु साथै मुलुकभित्र र बाहिर रहनुभएका सबै नेपालीलाई समृद्ध रघुगङ्गा सुखी रघुगङ्गा नेपालको हाम्रो सरकारको महान यात्रामा सहभागी हुन आह्वान गर्दछु धन्यवाद मामै सभामा पेश गर्नु भएको अब 2079-80 को बजेट तथा कार्यक्रमको बारेमा छलफल गरी पारित गर्ने कार्यक्रम रहेकोले सभामा पेश गर्दछु छलफलका लागि नाम टिपाउन अनुरोध गर्छु यहाँ सबैलाई नमस्कार यस कार्यक्रमका खेल मैदान निर्माण भयो रहेछ यो जग्गा सुन्नुपर्ने तिब्लिङ बाँदुक पुन बेसी मार्ग स्तर उन्नति योजना त्यसलाई चाहिँ उता काम पर्छ होला जस्तो मलाई लाग्छ किनभने यो धेरै ठुलो योजना राख्नुपर्ने छ खेल मैदानलाई 5 लाख रुपियाँले हुन्न फेरि यो पुन बेसी मार्गलाई फेरि 2 लाख रुपियाँ उता वडाले पनि विनियोजन गरेकोले एकै ठाउँमा राखेपछि केही न केही हामीले बुझ्यौँ पहिला गाउँपालिकाबाट फुन बेसी सडकलाई नै हामीले हालेको थियौँ र त्यहाँ फुन बेसी कम्प्युटर शिक्षक राख्ने विषयमा घट्यो या केले घट्यो जम्मा 3 लाख मात्रै देखिएको छ यसको कहाँ के गर्दा घटिएको यो चाहिँ जवाफ दिनु हुन म अनुरोध गर्छु त्यस्तो धन्यवाद कार्यपालिकाको सदस्य गाउँसभाको सदस्यज्यू कम्प्युटर शिक्षक नियुक्ति गर्नको लागि राखेको कुरा यहाँ अनुरोध गर्छु बारेमा चाहिँ तपाईँहरूलाई मैले जानकारी गराएको थिएँ यस विषयमा चाहिँ शैक्षिक सुधारबाट चाहिँ 36 लाख विनियोजन भएको र 4 कोठे यो 36 लाखले चाहिँ 4 कोठे भवन बनाउन नपुग्ने र यसको लागि 4 कोठे भवन पूर्णता गर्नको लागि गाउँपालिका अथवा वडा मिलेर चाहिँ यसको आन्तरिक स्रोत जुटाएर चाहिँ यसको सम्पन्न गर्नुपर्ने भन्ने एउटा जानकारी प्राप्त भयो त्यही अन्तर्गत मैले यो बजेटलाई फ्रिज हुन नदिनको लागि चाहिँ अध्यक्षज्यूलाई मैले चाहिँ बारम्बार धेरैचोटि चाहिँ मैले चाहिँ जानकारी गराएँ
र अहिले यो नीति तथा कार्यक्रम र बजेटको चाहिँ यो प्रस्तुत हुँदै गर्दा यसलाई कतैबाट पनि सम्बोधन हुने कुरा मैले देखिन र व्यक्तिगत रूपमा भेट्दा र मौखिक रूपमा मात्र उहाँले चाहिँ यो राम मन्दिर आमा समूह भवन निर्माणको चाहिँ 5 लाख र यो राम मन्दिर आटी घर रेसिन चौतारी मोटर बाटो निर्माणको 3 लाख यसलाई चाहिँ यो राष्ट्रपति शैक्षिक सुधार योजना अन्तर्गतको यो धौलागिरी आबी बनाउनको लागि हाल्ने भन्ने कुरा चाहिँ अध्यक्ष ज्यूले भन्नुभएको छ अनि हिजोको प्रमुख प्रशासकीय अधिकृतको सल्लाहमा चाहिँ एउटा निर्णय चाहिँ गराएर ल्याउनुस् भनेर म भन्नुभएको थियो त्यो निर्णयमा चाहिँ उहाँले चाहिँ के भन्नुभएको छ भने विद्यालयको आन्तरिक स्रोतबाट व्यवस्था गर्ने गरी लागत अनुमान तयार गरिदिन र सम्झौता गरेको मुष्ट रकम विद्यालयमा निकास गरिदिन रहुङ गाउँपालिकामा अनुरोध गर्ने निर्णय गरियो भनेर चाहिँ उहाँको चाहिँ एउटा सल्लाह सुझावमा चाहिँ मैले निर्णय लेखेर ल्याएको थिएँ र चाहिँ यहाँ चाहिँ विद्यालयको आन्तरिक स्रोतबाट भनिएको छैन भोलि चाहिँ अब यो 36 लाखको चाहिँ काम भइसकेपछि 36 लाखको चाहिँ इस्टिमेट भइसकेपछि भोलि चाहिँ कतै गाउँपालिका चाहिँ तर्किनेर चाहिँ विद्यालयको आन्तरिक स्रोतबाट गर्नुपर्छ भन्ने हो कि भन्ने विषयमा मलाई अलिकति चिन्ता लागेको छ यो विषयमा चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् र चाहिँ आजको यो भेला मार्फत आजको यस कार्यक्रम मार्फतै यसलाई चाहिँ कसरी चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ स्पष्ट जनाइदिनुहोस् म हार्दिक अनुरोध गर्छु धन्यवाद अमृत भण्डारी वार्ड नम्बर 2 को अध्यक्ष ज्यू त्यसमा हिजो राम मन्दिर आमा समूहको भवनको 5 लाख पैसा उता तान्ने भन्ने सल्लाह गरेको थियो हामी त्यहाँ एन्ट्री हुन नसकेको होला त्यसलाई चाहिँ एन्ट्री गर्नु होला र जुन यो वर्ष हाम्रो सम्झौता भएको काम हुन नसक्ने र त्यहाँ विवाद भएको 3 लाख रोटे पनि हाम्रो रेसिन चौतारी सडकको 3 लाख र 8 लाख रुपियाँ यो थप गर्ने र त्यहाँ भएको ढुङ्गा अरू सामग्रीका त्यहाँ काम लाग्दैन त्यहाँको ढुङ्गा चाहिँ कसैलाई बेचेर अथवा त्यहीँ प्रयोग गरेर त्यहाँको संहिता प्रयोग गरेर सम्पन्न गर्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु अझ एउटा कुरा मैले यो चाहिँ वडा अध्यक्षलाई दिने बाइकको जुन पैसा छ नि त्यो मार्फत मैले चाहिँ अहिले तत्कालै चाहिँ पुरानो बाइक अलिकति बिग्रेको होइन त्यसलाई चाहिँ धेरै नै मर्मत गर्न अलिकति बढी खर्च लाग्ने र मेरो आफ्नो स्वयं बाइक भएको कारणले गर्दा नयाँ किन्ने बाइक माग्नु बराबरको पैसा मलाई योजनामा चाहिँ हालिदिनुहोस् भनेर चाहिँ मैले अनुरोध गरेको थिएँ होइन त्यो विषयमा अलिकति सम्बोधन नभएको मैले महसुस गरेँ होइन यो विषयलाई कसरी सम्बोधन गर्नुहुन्छ प्रश्न पार्दिनु त्यसमा ज्ञान मन्दिर जुन हाम्रो ज्ञान मन्दिर सिद्धान्तमा पनि हामीले शिक्षक व्यवस्थापन गर्न गयौँ र हाम्रो चाहिँ सवारी साधनको पैसा लगभग सकिएको अवस्था छ दुई नम्बरमै हामीले चाहिँ दुईवटा चाहिँ कम्प्युटर शिक्षक व्यवस्थापन गर्न गयौँ र त्यसैमा चाहिँ हाम्रो चाहिँ सवारी साधनको पैसा गएको छ र यो वर्ष जेन्टन अब त्यसैलाई चाहिँ मनमोद गरेर चलाउँ अर्को वर्ष चाहिँ खरिद गर्ने कुरा यहाँ राख्न चाहन्छु छलफल गरियोस् भन्ने प्रस्ताव निर्णार्थ प्रस्तुत गरेँ र यस प्रस्तावको पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोस् प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस् र तर तटस्थ रहने रहन चाहने सदस्यज्यूहरूले मत दिन्न भन्नुहोस् हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत देखिएकोले ध्वनि मतका आधारमा रघुगङ्गा गाउँपालिकाको अब 2079-80 बजेट तथा कार्यक्रम पारित भएको घोषणा गर्दछु मित्रहरूमा फेरि पनि पुनः म नमस्कार साथै धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज मलाई लाग्छ जुन नीति कार्यक्रम हाम्रो अमृत सर लगायत धेरै कर्मचारी मित्रहरू आज 4-5 दिनसम्म लगाएर आज थोरै हाम्रो जनप्रतिनिधिकै ढिलाइले गर्दा हामी चाहिँ आज अलि गाउँसभा ढिला सम्पन्न हुन गइरहेको छ यसमा हामी चाहिँ क्षमा प्राप्ति छौँ किनकि हामी समयमा हामीले चाहिँ योजना दिन सकेनौँ हामीले घरिघरि योजना फेर्न
पर्ने देखियो त्यसकारणले अलिकति चाहिँ समय को चाहिँ अप्ठ्यारो परिरहेको छ र जुन एकदमै यो सामाजिक विकासका कामहरू लक्षित वर्गका चाहिँ योजनाहरू र धेरै चाहिँ नि राम्रा योजनाहरू आएको मैले महसुस गरेको छु र हामीसित सीमित सुरसाधन भएकोले हामी सबै बस्तीमा सबै चाहिँ टोलमा अथवा चाहिँ हामीलाई आवश्यक जनताका आवश्यक चाहिँ परिपूर्ति गर्न नसक्दा पनि हामीले चाहिँ कर्मशः हामी चाहिँ पूरा गर्दै जाने कुरा यहाँलाई अवगत गराउन चाहन्छु र फेरि पनि टाढा टाढाबाट चाहिँ हाम्रो गाउँसभाका सदस्यहरू अस्तिदेखि यहाँ आउनु भएको छ र हाम्रो कर्मचारी मित्रहरू आफ्नो आफ्नो तहबाट जुन गाउँसभा सफल गराउनको लागि यो गाउँपालिकालाई अगाडि बढाउनको लागि लाग्नु भएको छ त्यसमा नि म सबै कर्मचारी मित्रहरू र हाम्रा गाउँसभाका सदस्यज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र केही अझै पनि यहाँहरूका मनमा लागेको कुरा राख्न पनि म यहाँहरूलाई केही समय उपलब्ध गराउन चाहन्छु सभाका सदस्यज्यूहरू सम्पूर्ण कर्मचारी मित्रहरू र हाम्रो पत्रकार मित्रहरूमा फेरि पूर्ण नमस्कार पठाउन चाहन्छु र धेरै छलफल सहकार्य समन्वयका बावजुद सर्वसम्मतले नीति कार्यक्रम बजेट सर्वसम्मतले पास गरिदिनु भएकोमा गर्नुभएकोमा सम्पूर्ण गाउँसभाका सदस्यज्यूहरूलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु र जुन हामीले जुन बस्ती बस्तीमा गएर बोलेका कुरा हाम्रा चाहिँ इष्टमित्रलाई भनेका कुरा एकै वर्ष सम्बोधन गर्न हाम्रो सीमित बजेटले सकिएको छैन मैले भनिसकेको छु फेरि पनि कर्मश हामीले सम्बोधन गर्ने बाचा गर्नपर्छ बाचा गरौँ र धेरै टाढा टाढाबाट फेरि पनि आज दुई दिन तिन दिनसम्म यहाँ दुःख सुख गाउँपालिका अब कोही गाउँसभाका सदस्यहरू बहिनी हुँदै दुःख सुख यहाँ बस्नुभयो त्यसका लागि फेरि पनि गाउँसभाका सदस्यज्यूहरूलाई धेरै धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु सम्पूर्ण कर्मचारीज्यूहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र धेरै कुरा नभनिकन म आजको तेह्रौँ गाउँसभा यहीँ समापन भएको अनुरोध गर्दै बिदा हुन्छु धन्यवाद नमस्कार